डाक्टर साहब, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। डाक्टर साहब, आराम हुनुहुन्छ? एकदम बिल्कुल आराम छु। डाक्टर साहब, विषयवस्तुको उठान यही अदालतमा देखिएको, पछिल्ला दिनमा देखिएको समस्याबाट सुरुवात गरौँ। कसैले चाहिँ न्यायाधीश नियुक्तिको कारणले भन्छन्, कसैले त्यहाँभित्र चाहिँ यो पैसा लेनदेन लगायतका कुराहरू नमिलेको भन्छन्। व्यक्ति पछि आफ्नो धारणा छ। हजुर यही क्षेत्रको दिग्गज व्यक्तित्व हुनुहुन्छ। खास अहिले अदालतमा देखिएको विवाद के हो डाक्टर साहब? वैज्ञानिक ढङ्गबाट हेर्नुपर्छ सबै कुरालाई। मलाई के मनपर्छ, मलाई के लाग्छ, त्यो राम्रो कुरो होइन। मलाई लागेको कुरा हुने भए त टुकुचाको पानी दुध हो भनेर लाग्दिन्थ्यो नि मलाई। मलाई लाग्दा टुकुचाको पानी दुध हुन्छ र? हुँदैन। त्यस कारण वैज्ञानिक ढङ्गबाट हेर्नुपर्छ भन्छु म। वैज्ञानिक ढङ्गबाट यदि हामीले अहिलेको समस्यालाई विश्लेषण गर्ने हो भने एउटा सही कुरो के हो भने मान्छे मर्नुभन्दा अगाडि, रोग लाग्नुभन्दा अगाडि लामो समयबाट रोग लागेको छ। मान्छे मर्ने कुरो अचम्म होइन, अचम्म चाहिँ त्यो पहिला रोग लाग्ने कुरा हो। त जुडिसियरीलाई रोग कहिलेबाट लाग्यो? हेर्नुहोस्, तपाईँलाई म अलिकति धेरै मानिसहरूले हेर्ने र बुझ्ने भएको हुनाले यो कुरो बताइदिनुपर्छ। पहिलो कुरो, नेपालको जुडिसियरीमा रोग कहिले लाग्यो भन्दाखेरि 2047 सालको संविधान आएपछि। त्यति बेला सर्वोच्च अदालतका कतिपय न्यायाधीशहरूलाई पुनर्नियुक्ति गरिएन, सबैलाई संविधानबाट बाहिर ल्याइयो। ओके, क्षेत्रीय अदालतमा, पुनरावेदन अदालतमा, त्यति बेला क्षेत्रीय अदालत भन्ने पनि थियो। अनि कतिपय न्यायाधीशहरू चाहिँ पुनर्नियुक्ति भए, तर कतिपय न्यायाधीशहरू सर्वोच्चमा काम गरिरहेका थिए, तर उनीहरूलाई पुनर्नियुक्ति गरिएन। पुनर्नियुक्ति गर्नै पर्छ भन्ने थिएन, तर उनीहरूलाई पुनर्नियुक्ति किन नगरिएको थियो भन्ने कुराको कारण दिनुपर्थ्यो। एक, त्यहाँबाट यो गल्ती सुरु हो। त्यति बेलाको संविधानले एकदम राम्रो न्यायपालिका बनायो, जजहरू राम्रा नियुक्ति भए, हाइकोर्टमा पनि राम्रो भए। भनेको मतलब त्यति बेला क्षेत्रीय अदालतमा पनि राम्रा न्यायाधीश नियुक्ति भए, सर्वोच्चमा पनि राम्रा नियुक्ति भए। तर केही न्यायाधीश राम्रा थिए कि थिएनन्, उनीहरूको बारेमा केही नभनिकन हटाइयो। मानिसमा एउटा शङ्का पैदा भयो, यहाँ कहीँनेरिबाट केही न केही खेल चाहिँ भयो है भन्ने कुरो त्यहाँनेरिबाट आयो। जस्तो धनेन्द्र बहादुर सिंहलाई नियुक्ति गरिएन, प्रचण्डराज अनिललाई नियुक्त गरिएन। हो, उनीहरूले पञ्चायतको पक्षमा धेरै समर्थन गरे, तर यसै भनेर उनीहरूलाई नियुक्त नगरिदिए भए हुन्थ्यो नि, कि उनीहरूले हिजो पञ्चायतमा बस्दाखेरि धेरै गलत कुराहरू गर्नुभयो, त्यसकारण उहाँलाई लोकतन्त्रमा हामीले ल्याएनौँ भनिदिए भए मान्छेले के गर्थ्यो? यस कारणले नगरेर छ भनेर भन्थ्यो। अब त्यो एउटा कारण थियो, त्योसँगै जोडिएर अर्को कारण आयो। त्यो कारण के थियो भने थुप्रै मान्छेहरू सर्वोच्च अदालतमा नियुक्त भए, तर तल हाइकोर्टमा, भनेको मतलब क्षेत्रीय अदालतमा सिनियर भएका मान्छेलाई जुनियर बनाएर ल्याइयो, तल जुनियर भएका मान्छेलाई माथि सिनियर बनाइयो। कृष्णजङ रायमाझी, लक्ष्मण प्रसाद उपाध्याय जस्ता न्यायाधीशहरू पनि त्यहाँ आए। उनीहरू नेपालको न्यायिक इतिहासका आदर्श व्यक्ति भनेर सबैले मान्छन्। किन भन्दाखेरि जानी त्यो किन गरियो भन्दाखेरि त्यो सिनियर बनायो भने कृष्णजङ रायमाझी र लक्ष्मण प्रसाद अर्याल पनि प्रधान न्यायाधीश हुन्छन् भनेर उनीहरूलाई तल फ्याँक्यो। त्यसले एक किसिमको मनभित्र चिसो सबैलाई पार्यो। यसले एउटा गुनासो निर्माण गर्यो। त्यसलाई ठुलो इस्यु बनाएर त्यति बेला लडिएन, त्यति बेला बोलिएन, त्यसलाई आन्दोलनको रूपमा उठाइएन, तर हामी सबैलाई चिसो पस्यो, यसो नगरेको भए हुन्थ्यो भन्ने खालको कुरो हो। त्यहाँभन्दा पछिल्लो अझै अगाडि आयो। त्यसको केही समय पछाडि तपाईँको प्रतिनिधि सभा, त्यति बेला 1990 को 2047 संविधान अन्तर्गत प्रतिनिधि सभा गठन भएको थियो। त्यो प्रतिनिधि सभा कस्तो थियो भन्दाखेरि 30 वर्षको पञ्चायती शासनका विरुद्धमा जनताले आन्दोलन गरेर पहिलो आम मान्छेले स्वतन्त्र रूपमा भोट हालेर निर्वाचन गरेको थियो। र मान्छेले त्यो प्रतिनिधि सभालाई कसरी हेरेको थियो भन्दाखेरि यो उनीहरूको भविष्य निर्माण गर्ने थलो हो। यसले विकासको ढाँचा बनाउँछ, यसले राम्रा कानुनहरू बनाउँछ, यसले के भन्दाखेरि नयाँ नीतिहरू ल्याउँछ र यसले देशलाई एउटा अगाडि लान्छ। मान्छेमा एकदम खुसी थियो। मैले अहिलेसम्म 60 वर्षको उमेरमा त्यति बेला मात्रै नेपालीलाई खुसी देखाएको छु। त्यहाँभन्दा अगाडि पनि मान्छे पञ्चायतले दमन गरेको थियो, खुसी थिएनन्, अहिले पनि खुसी छैनन्। तर त्यति बेला मानिसमा प्राध्यापक होस्, वकिल होस्, पत्रकार होस्, सामान्य जनता, किसान, मजदुर सबै उत्सुक भयो, अब केही हुन्छ है देशमा भन्ने। त्यसले एउटा नेपालको सुखद समृद्धियुक्त एउटा समाजको निर्माण गर्ने कानुन बनाउनु पर्ने थियो, नीति बनाउनु पर्ने कुरा थियो। तर नेपाली काङ्ग्रेसभित्र झैँ झगडा भएर राजनीतिमा आफ्नो
दबदबा निर्माण गर्न गिरिजाप्रसाद कोइरालाले भट्टराईलाई गणेशमानलाई 3600 भनेका सबै खास गरी समाजवादको पक्षमा भएका मान्छेहरूलाई कारबाही गर्ने तरिकाले ड्याङराङ उनको विरोधीलाई तहलाउन उनले प्रतिनिधि सभा विघटन गरिदिए। त्यो प्रतिनिधि सभा विघटन हुँदाखेरि त्यसको विरुद्धमा देशले सर्वोच्च अदालतले संविधानको संरक्षण गरोस्, जोगाओस् र गिरिजाप्रसाद कोइरालाले गरेको यो कुरालाई स्वीकार नगरोस् भन्यो। नेपाली काङ्ग्रेस, त्यसपछि एमालेका 2 जना सांसद र 2 जना बुद्धिजीवीहरू 4 जनाको मुद्दा अदालतमा गयो। त्यो मुद्दा त्यति बेला मैले पनि बहस गरेँ। मलाई अहिले पनि सम्झना छ, मैले त्यति बेला सर्वोच्च अदालतमा 9 जनाको बेन्च थियो। 9 जनाको बेन्चको अगाडि त्यति बेला भने ओके मैले भनेको थिएँ त्यति बेला 11 जनाको बेन्च थियो, सायद 9 जनाको होइन 11 जनाको बेन्च थियो। मैले त्यति बेला भनेको थिएँ यो चल्ला जस्तो भर्खर भुत्ला पनि नउम्रिएको कुखुराको चल्ला जस्तो डेमोक्रेसी, यो प्रतिनिधि सभा खारेज भयो भने प्रजातन्त्र मर्छ। त्यसकारण एउटा प्रधानमन्त्रीको हटको लागि, एउटा प्रधानमन्त्रीको आफ्नो राजनीतिक विरोधलाई व्यवस्थापन गर्ने क्षमता नभएको कारणबाट उहाँले जुन विघटन गर्नुभयो यसलाई हुन नदिउँ, यसलाई के भन्दाखेरि राखौँ र यसलाई के भन्दाखेरि जोगाउँ भन्ने कुराकानी भयो। तर अदालतले मानेन। त्यति बेला प्रधानमन्त्रीको फेभरमा हे यो प्रतिनिधि सभा भनेको प्रधानमन्त्रीको लट्ठी हो, लट्ठीले हान्दा लड्ने चिज हो, यो उसको विशेषाधिकार हो, यो त्यो भनेर आखिरी जबरजस्ती त्यति बेला निर्वाचनमा गयो। परिणाम त्यहाँदेखि देश लड्दै यहाँ आयो। त्यति बेला त थामिएको थियो, त्यसलाई स्थायित्व भनिन्छ। त्यसपछि त्यो ढुङ्गो लड्न थाल्यो। त्यो लड्ने ढुङ्गो अहिलेसम्म पनि रोकिएको छैन। अब यो ढुङ्गो लडिराखेको बेला भनेको मतलब समाज अराजकता भएको बेला स्टेटका राज्यका कुनै पनि अङ्गहरूले सही ढङ्गबाट काम गर्न सक्दैनन्। अब त्यति बेला त्यो किन मैले तपाईँलाई यो सन्दर्भ उठाइदिएको भन्दाखेरि राजनीतिक पार्टीका नेताहरूले के बुझे, अदालतभित्र आफ्नो मान्छे भयो भने नाजायज काम गरेर पनि अदालतबाट वैधानिक बनाउन सकिँदो रहेछ भन्ने त्यो मुद्दाले देखायो। त्यसको केही समय पछाडि मनमोहन अधिकारीलाई त्यति बेला एमालेले प्रतिनिधि सभा विघटन गर्न बाध्य बनायो। उनले 9 महिनामा गरिदिए। अनि त्यसलाई चाहिँ फेरि अदालतले के गर्यो, यो चाहिँ गलत हो, राजनीति भयो प्रष्ट। एक खालको राजनीतिको प्रधानमन्त्रीले गर्दा सदर, अर्को खालकोले गर्दा बदर। त्यसपछि फेरि त्यो सरकारलाई त्यो सरकारलाई लडाएर प्रतिनिधि सभा कायम गरिदियो। अनि त्यसपछि काङ्ग्रेस र पञ्चायत मिलेर सरकार बन्यो, शेरबहादुर देउबा आए। त्यसपछि फेरि उनले बदर गरे। उनले बदर गरे चाहिँ सही भयो। ओके, त्यसपछि गर्दै गर्दै आउँदाखेरि अदालत कस्तो भयो भने गाउँमा केटाकेटीहरूले छालाको फुटबल पाउँदैनन्, तर उनीहरूलाई फुटबल जत्रै चिज खेल्न मन लाग्छ। कसैले झुम्राको बनाएर खेल्छन्, कसैले चाहिँ आफ्नो बारीमा ठुलो भोगटे छ भने त्यो भोगटे टिप्छन्। त्यो भोगटेलाई लात्ताले हान्छन्, आँगनमा हाल्दा हाल्दा गिलो हुन्छ। हान्दा चाहिँ फुटबलमा हाने जस्तै ढ्याङ गर्छ, तर पर जाँदैन। अनि त्यो नाथे भोगटेको फुटबललाई कसले माया गर्छ? त्यो त गेम हुँदैन नि। अहिले अदालत यही भयो। त्यसपछि हेर्नुहोस् पछिल्लो समयमा के भयो, 2063 को आन्दोलन भयो। 2063 को आन्दोलन भइसकेपछि त्यति बेला सर्वोच्च अदालतलाई समृद्ध बनाउनु आवश्यक छ, यसलाई संविधानको संरक्षक बनाउनु आवश्यक छ। तर सर्वोच्च अदालतभित्र राजनीति त हुँदो रहेछ नि त। हो, एउटा अदालत हो जसलाई राजनीति गर्नबाट रोक्न सकिँदैन। संविधानका इस्युहरू आउँछन्, तर त्यो संविधानको इस्युमा जोडिएर राजनीति हुन्छ। त्यसैले सर्वोच्च अदालतलाई अलग गरौँ र संवैधानिक अदालत बाहिर राखौँ। राजनीति त्यहाँ हुन्छ। सर्वोच्च अदालतले आम गरिब जनताका, सामाजिक न्यायका, अन्य मानव अधिकारका, मौलिक हकका, गलत कानुनहरू बनेका कुराहरूको व्याख्या सही ढङ्गले गरिरहन्छ। राजनीति छिर्दैन। त्यो राजनीति त्यही संवैधानिक अदालतभित्र केन्द्रित हुन्छ। तर राजनीतिक पार्टीहरूले मानेनन्। नमानेको कारण के रहेछ भन्दाखेरि सर्वोच्च अदालतभित्र आफ्नो नियन्त्रण गरायो भने आफूले चाहेका मुद्दा जित्न पाइयो, आफ्ना मान्छेका मुद्दा जिताउन पाइयो। त्योसँगै सुरु के भयो, गोजीबाट न्यायाधीशहरू नियुक्त गरेर लाने प्रक्रिया सुरु भयो। गोजीबाट न्यायाधीश नियुक्त गरेर लाने क्रममा पार्टीले आफ्ना मान्छे त खोज्यो, पार्टीभित्र पनि प्रभावशाली नेताले भागबन्डा गरेर आफ्ना मान्छे, यो नेताको एउटा, ऊ नेताको एउटा, अनि प्रभावशाली नेताका अलि बढी गरेर गर्दै तपाईँहरूले देख्नु भएको छ। सर्वोच्च अदालतमा बहाल रहेको बारको अध्यक्षले राजीनामा दिएर महान्यायाधिवक्ता बनाएर अनि 3 महिना पछाडि अदालतमा ल्याउने काम भयो। त्यो पनि कसरी ल्याइयो?
भनेर भन्दाखेरि आफूभन्दा सिनियर धेरै पहिला लोकसेवा पास गरेर आएर क्यारियर न्यायाधीश भएर ल क्याम्पसमा पढ्दाखेरि पनि आफूभन्दा जुनियरहरू आफूभन्दा सिनियर वरिष्ठहरू 3 वर्ष 4 वर्ष वरिष्ठ दाजुहरूभन्दा माथि भाइलाई राखेर उसलाई चाहिँ प्रधान न्यायाधीश हुन सक्ने, उनीहरूलाई प्रधान न्यायाधीश हुन नदिने, जिन्दगीभर पढेर त्यहाँ अदालतमा न्याय गरे त संस्थाको नेतृत्व पनि एक दिन गर्न पाऊँ भन्ने आशाले थियो होला नि त। त्यसले गर्दा अदालतभित्र न्यायाधीशहरूको आस्था सिद्धियो। जब अदालतभित्र न्यायाधीशहरूको आस्था सिद्धियो, राम्रा न्यायाधीश र नराम्रा न्यायाधीशहरूको बिचको विभेद सिद्धियो। जब नराम्रा न्यायाधीश राम्रा न्यायाधीशहरू फ्रस्ट्रेट भएर चुपचाप लागेर बसे, न्यायपालिकाको सेवामा लागेनन्, मुद्दा छिनेर मात्रै बसे, अनि नराम्रा न्यायाधीशहरू बिचौलियासँग सम्पर्क राखेर भ्रष्टाचार बढ्यो, अनि पैसामा लेनदेन हुन थाल्यो, ठुला मुद्दा पैसा बेगर छिनिन छोडे। अनि जब त्यहाँनिर फाइदा भयो नि, जब मुद्दा करप्सनबाट छिन्न पाउने भयो, अब नचलेका न्यायाधीश, नचलेका वकिल, नेताका नजिक गएका वकिल जति न्यायाधीश हुन पैसा दिएर नदिएर भन्छुनबाट छिरे। गर्दा गर्दै यति धेरै मान्छे, गलत मान्छेहरू अदालतभित्र छिरे कि अदालतलाई अब सपारी नै नसकिने स्थिति छ। त्यसको मतलब के होइन कि राम्रा मान्छे छैनन्, केही त्यसरी लगेका मान्छेहरू पनि राम्रा छन्। मेरो प्रष्ट दृष्टिकोण छ, हेर्नुहोस्, म बोल्न डराउँदिनँ। कतिपय महिलाहरू लगिएको छ, 5 जना 6 जना महिलाहरू लगिएको छ। यसरी त्यो नेपाली काङ्ग्रेसको कोटामा भनिएका पनि, कम्युनिस्टको कोटामा भनिएको पनि, तर 1 जना 2 जना बाहेक 8-10 जना महिलाहरूको पर्फर्मेन्स यस्तो राम्रो छ नि वकिलबाट गएका, उनीहरूलाई मान्छेले आज आदर्श न्यायाधीशको रूपमा मान्छ। महिलाहरूले ठिक तरिकाले काम गरे। अब केही पुरुष न्यायाधीशहरू पनि छन् त्यसरी लगिएका, जो क्षमता थियो, राम्रो पढेका थिए, न्यायिक अवधारणा राम्रो थियो, न्यायिक दर्शन बुझेका थिए, र उनीहरू वकालत गर्दा गर्दै उनीहरू न्यायाधीश हुन चाहेर होइन, उनीहरूलाई केही राम्रा पनि देखाउनुपर्छ, नराम्रा मात्रै लगियो भने गाली हुन्छ भनेर उनीहरूलाई फेसा हालेर लगिएको थियो। तिनीहरूले राम्रो गरे। अनुप शर्मा त्यहीँबाट न्यायाधीश भएर निक्ले। के अरे कृष्ण अरू जस्तो ओम शर्मा भए, त्यसपछि अगाडि तपाईँको कृष्णजङ रायमाझी नै भए, उनले पनि त्यो फ्रस्ट्रेसन देखाएनन्। त्यसपछि थुप्रै न्यायाधीशहरू, ओके, थुप्रै न्यायाधीशहरू यसरी गएकाले राम्रो काम पनि गरे। तर अब अहिले पछिल्लोचोटि चाहिँ के भयो, न्याय परिषदमा पनि आफ्नो मान्छे लाने, अनि कानुन मन्त्री आफ्नो हुने, अनि भागबन्डा हुने, अनि पैसाका आधारमा मान्छेहरू जान थाले। त्यसकारण न्यायाधीश हुन लायकका गुणका मान्छे पछिल्लो समयमा गएनन्। त्यसकारण जबसम्म संविधानमा सानो संशोधन गरेर 2047 सालको संविधानले जस्तै सबैलाई बहिर्गमन गरेर जति राम्रा छन् उनीहरूलाई ल्याउने, जति नराम्रा छन् उनीहरूलाई छोड्ने गरिँदैन, न्यायपालिका सुदृढ हुँदैन, न्यायपालिका बन्दैन, न्याय स्वच्छ हुँदैन, न्यायमा गरिबले न्याय पाउँदैनन्। अहिले गरिबले न्याय पाउँदैन। अहिले के भन्दाखेरि धनीले न्याय पाउँछ। भनेको मतलब धनीले न्याय पाउँछ भने धनी फटा बिजनेस गर्ने, ठुल्ठुलो पैसा हुने बिचौलियाले पैसा लिएर अन्यायलाई न्यायमा रूपान्तरण गर्छ र आम मान्छेहरूलाई दमन गर्छ। डाक्टर साहब, यो प्रष्ट एकैचोटिमा एउटै प्रश्नमा सरर स्पष्ट पारिदिनु भयो, कक्षामा विद्यार्थीहरूले बुझे जस्तो। त्यसो हो भने नेपालको राजनीतिक दलहरूले न्यायालयमा पनि खेलेका रहेछन्, न्यायालयभित्र राजनीति घुसाइदिएको कारणले यस्तो भएको। यो बारेमा छलफलै गर्न परेन नि, सारा 3 करोड जनताले देखिसकेका छ। मैले अघि नै भने उहाँहरूले आफूलाई फाइदा होला भनेर यसो गर्नुभयो, लानुभयो, तर उहाँहरूले लगाएका मान्छेले अदालत त बर्बाद गरे। तपाईँलाई एउटा गम्भीर कुरा भनिदिउँ, 2062 सालमा 63 सालको आन्दोलनभन्दा अगाडि सर्वोच्च अदालतमा मुद्दा पर्यो। एकजना पराजुलीले मुद्दा हाले, माननीय थिए। राजालाई संविधान सस्पेन्ड गरेर इमर्जेन्सी घोषणा गर्ने अधिकार छैन। संविधानलाई मिचेर आफू कार्यकारी अध्यक्ष हुने अधिकार पनि छैन। राजालाई शाही आयोग गठन गरेर एउटै आयोगले मान्छे पनि पक्रिने, बयान पनि गराउने, सजाय पनि गर्ने, यो डार्कोनियन एउटा तुच्छ, निकृष्ट र निरङ्कुश कानुन बनाउने अधिकार पनि छैन। त्यसकारण यो खारेज गरी पाऊँ भनेर मुद्दा हाले। न्यायाधीशहरूले आँट गरे। न्यायाधीशहरूले आँट गरेर के भने राजालाई यो अधिकार छैन, संविधानले यो अधिकार दिएको छैन। त्यही फैसलाका आधारमा आन्दोलन भयो। त्यही फैसलाका आधारमा
माओवादीसँग कुराकानी भयो। त्यही फैसला पछाडि देश निरङ्कुशताका विरुद्ध बोल्यो र जेलमा थुनिएका मान्छेहरू बाहिर आउन पाए र आज राजनैतिक पार्टीका नेताहरू बाहिर ठुल्ठुला गफ गरेर हिँडेका छन्। यदि त्यस्तो अदालत रह्यो भनेदेखि त कुन दिन गम्भीर समस्या आउँदा पनि उकास्ने रहेछ नि त। अब अहिलेको अदालतले त्यो गर्छ, अनि यो अदालतले चाहिँ त्यसको विरुद्ध चाहिँ फैसला गरिदियो भने त्यसको विरुद्ध यी राजनैतिक पार्टीका नेता फटाउन्, यिनीहरू भ्रष्ट हुन्, इमर्जेन्सी लगाउनुहुन्छ, यिनीहरूलाई थुन्न हुन्छ भनेर फैसला गरिदियो भने उहाँ कहाँ जानुहुन्छ? हेर्नुहोस्, आफ्नो घरको छानामा आगो लगाएर कुनै नेताले ठान्छ म कोठाभित्र सुरक्षित सुतिराखेको छु, यहाँभन्दा ठुलो स्टुपिडिटी केही पनि हुँदैन। अङ्ग्रेजीमा एउटा भनाइ छ, जाँड खाने मान्छेलाई सधैँ पार्न सकिन्छ। ओके, अनि छुच्ची महिलालाई, कराउने महिलालाई नकराउने बनाउन सकिन्छ। हिंसक लोग्ने मान्छेलाई हिंसक नबन्ने रोक्न सकिन्छ। तर जो मूर्ख छ नि, मूर्खलाई सज्जन बनाउन सकिँदैन। उहाँहरू मूर्खता गर्दै हुनुहुन्छ। यदि यो अदालत लड्यो भने उहाँहरूको लोकतन्त्र बाँच्छ, यो अदालत सिद्धियो भने उहाँहरूको पार्टी बाँच्छ, यो लोकतन्त्र सिद्धियो भने उहाँहरूको अहिलेको सरकार बाँच्छ, त्यसपछि उहाँहरूले शासन गर्नुहुन्छ, त्यसपछि उहाँहरूले त बुढेसकालमा जेलमा बस्नुपर्ने आउने स्थिति आउन सक्छ। त्यसकारण म पटक पटक के भनिरहेको छु भने, मैले अस्ति त्यहाँ पनि उपस्थित भएर भने, तपाईँहरूले सुन्नुभयो होला, मुर्दाबाद भन्ने नारा नलगाऊ। हजुर, अहिलेसम्म चोलेन्द्र शमशेर जङ्गबहादुर राणा प्रधान न्यायाधीशको कुर्सीमा छ, चोर चकारी गाली नगर। चोलेन्द्र शमशेर राणा फटाहो भन्ने अधिकार छैन, प्रधान न्यायाधीश फटाहो भन्ने अधिकार छ। चोलेन्द्र शमशेर राणा त कसैको बाबु होला, कसैको श्रीमान होला, ऊ त व्यक्ति हो नि। प्रधान न्यायाधीश राजीनामा देऊ भन, चोलेन्द्र शमशेर राणाले केमा राजीनामा, श्रीमतीसँग बिहे गरेका कुरामा राजीनामा दिने के? प्रधान न्यायाधीश राजीनामा देऊ भन, दिनुहोस् भन, अझ सशक्त आन्दोलन गरौँ, तर सभ्यतापूर्वक आन्दोलन गरौँ। राजनीतिक पार्टीले देशको अदालत यस्तो बर्बर हुँदाखेरि उहाँहरू केही गर्न सक्नुहुन्न भनेपछि उहाँहरूले हस्तक्षेप गरेको नभएदेखि आज अदालतको यो स्थिति हुँदैन थियो। डाक्टर साहब, यसमा मैले हजुरलाई ठ्याक्कै रोकेँ। राजनीतिक दलका नेताहरूले यही केसमा यति बेला चाहिँ के भन्छन् भने, हामीले अदालतको केसमा बोल्नु हुँदैन, किनभनेदेखि शक्ति पृथकीकरणको सिद्धान्त छ, अदालतको विवाद अदालतले मिलाउने हो, हामी चुप बस्नुपर्छ भनेर अहिलेसम्म गठबन्धन सरकारले केही बोल्दैन। अस्ति गठबन्धन पनि बोल्दैन, गठबन्धनभन्दा पहिलाको पनि बोल्दैन। ओके, अस्ति प्रतिनिधि सभा विघटन भएका बेला प्रतिनिधि सभा सुरुका दिनमा केपी ओलीले सेटिङ गरेका छ, त्यसकारण सेटिङ मान्दैनौँ, चोलेन्द्र खबरदार भनेर भाषण त गठबन्धनका नेताहरूले पनि गरे। अनि त्यसपछि सेटिङ नहुने रहेछ भन्ने खालको बुझेपछि न्यायपालिका निष्पक्ष रहेछ भनेर यता बोल्न थाले। केपी ओली के बोल्न थाले? खबरदार, अर्को सेटिङ हुँदैछ भन्ने बुझ्दैछु। अघि मैले तपाईँलाई त भनिसकेँ नि, यो जुडिसियरी लोकतन्त्र भोगटेको फुटबल हो। उहाँहरू कसैले बोल्नुको तुक छ, उहाँलाई जनताले देखाएको छैन। त्यसकारण यदि गठबन्धनका नेताहरू यो भन्नुहुन्छ हामी बोल्नु हुँदैन र यो गर्नुहुन्छ भने बडा राम्रो खुसीको कुरो, उहाँहरू राम्रो बुद्धि आएछ उहाँहरूको। ओके, यसो मानौँ, उहाँहरूले नबोलेको राम्रो, जे भन्नुभयो त्यो भने चाहिँ एकदम ठिक नि, त्यो इमान्दारपूर्वक भने हो कि होइन भन्ने पो कुरा ठिक त। अदालतले सेपरेसन अफ पावरको विरुद्धमा जुडिसियरीमा हस्तक्षेप राजनीतिक पार्टीहरूले कदापि गर्नु हुँदैन, उहाँहरूले भनेको कुरा ठिक। तर यो मनभित्र इमान्दारीका साथ भन्या हो कि बच्नका लागि भन्या हो? एक। तर मेरो भनाइ चाहिँ के हो यहाँ भने, उहाँहरूले भनेको कुरा त असाध्यै राम्रो, तर यस्तै भएर अदालत सिद्धियो भने चाहिँ उहाँहरूले अहिले त नबोल्नु होला, भोलि त बोल्नै पाउनुहुन्न। अदालत सिद्धियो भने उहाँहरूको लेखेर राख्नु, सही गरिदिन्छु। अदालत समाप्त भयो भने लोकतन्त्र बाँच्दैन। त्यहाँ मुद्दा यो पनि पर्या छ, ख्याल गर्नु आवश्यक छ, राजतन्त्र स्थापित गरिपाउँ भन्ने मुद्दा पनि पर्या छ। किन त्यति बेला प्रतिनिधि सभाको यो पुनर्स्थापना होस् भन्ने मुद्दामा किन अहिलेको प्रधान न्यायाधीशले 5 जनाभन्दा बढीको बेन्च बनाउन चाहनु भएन? त्यत्रो लड्दा पनि, जबकि त्यो त मौलिक हकको कुरो थियो। उहाँले त संवैधानिक अदालतमा लगेर जाक्नुभयो। त्यो त 9 जना, 10 जना, 12 जना, 13 जना फैसला न्यायाधीशले हेर्नुपर्ने थियो। यत्रो संविधान व्याख्याको कुरो उहाँले 5 जना भन्नुभयो, अड्याअडै गर्नुभयो। किन भन्दाखेरि भोलि यस्ता गजबका मुद्दा आयो भने त त्यही 5 जनामा हालेर उहाँले के गर्नुहुन्छ? उहाँहरू अहिलेका गठबन्धनले भोलि उहाँले ल राज संस्था स्थापना हुने भनेर फैसला गरिदिनु भने के गर्नुहुन्छ?
कतिलाई त्यस्तो भइदिए हुन्थ्यो भन्ने पनि लाग्यो होला। त्यसो हुँदा राजा स्थापना हुन्छन् भन्ने केही मूर्खहरू ठान्छन्। सम्भव छ त्यो? छैन। अनि यसो गरियो भने उहाँ यसको हालत के हुन्छ? न राजा रहन्छ न लोकतन्त्र रहन्छ। राजालाई राजा हुनु परेको छ भने जनतालाई अपिल गर्नु पर्यो, सोच्नुहोस् भन्नु पर्यो, सबै जनतालाई समेट्नु पर्यो। सबै जनता मेरा जनता हो, मेरो कुनै धर्म छैन, मेरो कुनै आस्था छैन, म नेपालको राजा हुँ भन्नु पर्यो। मन्दिर मठ मन्दिर जान छोड्नु पर्यो, या बुद्धिस्ट कहाँ पनि जानु पर्यो, मुन्धुम कहाँ पनि जानु पर्यो, सबै कहाँ जानु पर्यो। अनि अर्कातिर राजा पनि आउन नसक्ने स्थिति, लोकतन्त्र पनि रहन नसक्ने स्थिति भन्यो भने विदेशीले 30 वर्षदेखि देशलाई एउटा नियन्त्रित अस्थायित्वमा राख्ने र देशको इकोनोमिक विकास हुन नदिने, देशमा सामाजिक रूपान्तरण हुन नदिने, अनि तपाईँ हामीलाई डुकुलन्ठ्याङ बनाएर राख्ने, अनि पत्रकार देशमा चाहिँ जता छ गाईलाई सियोले घोचेर हिँड्ने, वकिल भालाले घोचेर हिँड्ने, अनि देशमा कुनै एउटालाई राजनीतिक पार्टीका नेतालाई खोइल्याउन पाउँदा वकिल खुसी, पत्रकार खुसी। हामी गरिरहेछौँ के? हामी कथित राजनीतिक कुनै लोकतन्त्र केहीका नाममा हामी देश त गाई त घोचिरहेछौँ नि। किर्नाले खाएर दुब्लो भएको गाई, साला यो गाई दुब्लो भयो भनेर किर्नालाई गाली गर्ने होइन, हामी गाईलाई नै घोचिरहेछौँ र गाईका थुन तानिरहेछौँ रगत आउन्जेल। भनेपछि देश जोगाउने हो कि देश बिगार्ने हो हामीले? त्यसमा त यो किर्नाले घोच्नेमा त राजनीतिक दलहरू नै लागे होइन लाग्छ। किनभने न्यायाधीशहरू पटक पटक, खास गरी प्रधान न्यायाधीश, योभन्दा अगाडिका पटक पटक जो प्रधान न्यायाधीश आए, चाहे सुशीला कार्कीदेखि हेरौँ गोपाल पराजुली, त्यहाँ हरेक प्रधान न्यायाधीश विवादमा आए। अहिलेका प्रधान न्यायाधीश चाहिँ पात्र हुन् कि प्रवृत्ति हो त डाक्टर साहब? त्योभन्दा पहिला तपाईँलाई एउटा कुरा भनौँ, हो यो गरेछन् राजनीतिक पार्टीले होइन, ती किर्ना टिपेर हामीले गाईलाई पिना खुवाउन थाल्ने हो कि यी साले किर्नाहरूलाई भनेर किर्ना मार्ने नाउँमा तातो फलाम तताउँदै किर्नामाथि राखेर गाईको छाला डढाउने हो? तपाईँ हामी के गरिरहेछौँ? यी राजनीतिक पार्टीका मान्छे किर्ना हुन्, अनि हामी आगोमा फलामको त्यो खुर्पा तताउँदै ला किर्ना भन्दै कानमा खुर्पा हाल्दैछौँ। डढ्न त किर्ना मात्रै डढ्दैन नि, डढ्छ को? गाईको छाला, अनि गाई त मर्छ। त्यस कारण मैले त सोल्युसन निकालिदिएको छु नि। मैले एकदम राम्रो सोल्युसन निकालेको छु। मैले के भनेको छु भने जति मानिसहरू नियुक्त हुनुभयो त्यसरी तपाईँहरूको बारेमा प्रश्न उठ्यो। तपाईँहरू कोही 54 जना सुशीला कार्कीका क्वार्टरभित्र राति नियुक्त भए भन्ने, कहिले कल्याण श्रेष्ठकामा नियुक्त भए भन्ने, कहिले गोपाल पराजुलीमा नियुक्त हुने, सबै नाम त बाहिर आएका छन् नि त। यत्रो देश तबाह हुन लागिराखेको छ, लोकतन्त्र समाप्त हुने स्थितिमा छ। ओके, द्वन्द्व राजतन्त्र र लोकतन्त्रका नाममा द्वन्द्व हुन सक्ने खतरा निर्माण भइराखेको छ। कोही राजतन्त्र बोकेर कोही लोकतन्त्र बोकेर देशलाई राम्रो बनाउनु होइन, भिडाएर त्यो अर्को पनि यो पनि मोजै गर्नका लागि न कुद्या हो। त्यो थोडा राजतन्त्र ल्याउन जो कुद्या, त्यो राजतन्त्र ल्याउन कुद्या हो। त्यो राजतन्त्र आएपछि आफू मोजमा जानका लागि कुद्या, कसलाई थाहा छैन यो कुरो। ओके, यस्तो स्थितिमा यो लोकतन्त्र जोगाउने हो भने स्वतन्त्र न्यायपालिका जोगाउनु आवश्यक छ। स्वतन्त्र न्यायपालिका जोगाउन तपाईँहरूमाथि गलत हुनु होला, गलत नहुनु होला, तर तपाईँमाथि जनताले प्रश्न उठाए। यो देश त जनताको हो नि। त्यसकारण तपाईँहरू सबै एकपल्ट जति त्यसरी नियुक्त हुनुभएको थियो राजीनामा दिइदिनुहोस् न। आफ्नो मर्यादा ठानेर देशका लागि यति सेक्रिफाइस गरेँ भनेर राजीनामा दिनुहोस् न। सबै त्यसरी नियुक्त भएका न्यायाधीशले नियुक्त गरिदिने हो भने अनि त्यसपछि त फेरि राम्रो आउला नि त। भनेपछि अहिले 3 खालका मान्छेहरू नियुक्ति भएर गएर अदालतभित्र बसेर सम्पत्ति कमाएर अदालतमा भ्रष्टाचार गरेर अदालत समाप्त पार्ने एक खालका फोहोरी मान्छेहरू न्यायाधीशका नाममा। सबैलाई भने होइन है, मैले फेरि राम्रा मान्छे छन्, अघि मैले भनिसकेँ। एक खालका मान्छे ती कायम राखेर, ती न्यायाधीश कायम राखेर घुस बुझाएर फैसला गराएर गरिबका विरुद्ध धनी मुद्दा जिताउने एक खालका बिचौलियाहरू। अनि एक खालका मान्छे, त्यो सबै हुँदाखेरि राजनीति हाम्रो ठाउँ हो, अदालत उसको ठाउँ हो, हामीले केही गर्न मिल्दैन। त ती राजनीतिक पार्टीले जो बिचौलिया छन्, ती बिचौलिया त राजनीतिक पार्टीसँग जोडिएका छन् नि त, तिनीहरूलाई रोकिदिए हुन्थ्यो नि त। भनेपछि मेरो भनाइ फेरि पनि के हो भने हिमालको तल जहाँ ग्लेसियरबाट हिम पहिरो आउँछ, त्यो हिम पहिरो आएर पुरिने ठाउँमा बसेर आफूलाई सुरक्षित नठान्नुहोस्। त्यस कारण म मास्टर हुँ, म वकालत गर्दिनँ पैसा लिएर। केही मुद्दा बहस गर्छु। म महाधिवक्ता भएर आउँदैदेखि बहस गर्दिनँ, सरकारको विरुद्धमा भनेर त्यहाँ छोडेँ।
मेरामा विद्यार्थी पढ्छन्, उनीहरूका कसैका न्यायाधीश होलान् बाबु, कोही वकिल होलान्, कोही पक्ष विपक्ष होला। मैले बहस गरेँ भने त्यो न्यायाधीशले मेरो छोरी यहाँ पढ्छ भनेर मुद्दा जिताउला भनेर म बहस गर्दिनँ। म तलब खाएर बस्छु, कलेजको तलबले पालिएर बस्छु म। आखिरी सेक्रिफाइस गर्दा त इज्जत त हुँदो रहेछ नि। तपाईँले मलाई गाली गरेर लेख्ने आड गर्नुहुन्छ पत्रकार भएर? लु भन्नुहोस् त, मैले के गरेँ छ? ग्राउन्ड रियालिटी नभए मिलेन। तर डाक्टर साहब यहाँ त अब अहिलेसम्मको हाम्रो कुरामा त यहाँ त ल्याइदो रहेछ नि त मान्छे। जसले ल्यायो त्यसले त फेरि नछोड भन्ला नि त, फेरि त्यस्तो हुन्छ। त्यही त त्यस मान्छेले इमान्दार हुन सक्नु पर्यो नि त। कसको दास हुने? न्यायाधीश हुने, म न्यायाधीश हुन्छु भन्ने मान्छेले अर्काको दास हुनुहुन्छ? त्यस कारण प्रश्न अब कहाँ जाँदैछ भने, प्रधान न्यायाधीश तपाईँ राजीनामा दिएर एकपल्ट बाटो खोलिदिनुहोस् भन्यो। उहाँ जबरजस्ती बसिरहनु भएको छ। म चोलेन्द्रलाई गाली गर्दिनँ, ओके। प्रधान न्यायाधीशले मर्यादाका आधारमा, मैले त अस्ति प्रश्न भने नि, तपाईँमाथि अन्याय भएको पनि हुनसक्छ, नभएको पनि हुनसक्छ, आई डोन्ट नो, मलाई थाहा छैन। तर जब प्रश्न उठ्यो तपाईँ बाहिर गइदिनुहोस् र इतिहासलाई मौका दिनुहोस्। यदि तपाईँमाथि अन्याय भएको रहेछ भने जसले अन्याय गरे इतिहासले भोलि त्यसलाई दमन गर्छ, तपाईँलाई भोलि इतिहासले लेख्छ। तपाईँलाई म एउटा कथा सुनाइदिन्छु। इन्दिरा गान्धीको इमर्जेन्सी थियो। इन्दिरा गान्धीको इमर्जेन्सी हुँदाखेरि एकजना शुक्ला भन्ने मान्छेलाई पक्राउ गर्यो। कहाँ लग्यो भन्ने पनि थाहा भएन। उसका आफन्तहरू आएर सर्वोच्च अदालतमा मुद्दा हाले बन्दी प्रत्यक्षीकरणको। 5 जनाको बेन्च थियो। त्यो बेन्चमा पहिला ठुल्ठुला भाषण गर्ने न्यायाधीश थिए। स्वतन्त्रता भनेको मान्छेको प्राण हो भनेर गफ गर्नेहरू थिए। 5 जनाको बेन्चमा 4 जनाले के भने भन्दाखेरि, यो इमर्जेन्सीको समयमा मानव मौलिक हक लागू हुँदैन, बन्दी प्रत्यक्षीकरण पनि अदालतले जारी गर्न सक्दैन भने। एकजना न्यायाधीश थिए HR खन्ना भन्ने। उनले के भने संविधानले दिए मौलिक हक हो र यो त मान्छे भएर जन्मिएर आएको मौलिक हक हो यो। त्यसकारण म तपाईँहरू 4 जनासँग मतविरोध राख्छु। यो मान्छेलाई छोड्नुपर्छ। यदि यस्तो भयो भने देश निरङ्कुश हुन्छ भने। त्यसको ठिक 4 महिना पछाडि उनी प्रधान न्यायाधीश हुने थिए। कसैले आँट गर्ला? प्रधान न्यायाधीश हुने मान्छेले यो फैसला लेख्यो। त्यसको 4 महिना पछाडि HM बेग भन्ने उनीभन्दा जुनियरलाई प्रधान न्यायाधीश बनायो र उनलाई प्रधान न्यायाधीश बनाएन त्यति बेलाको सरकारले, इन्दिरा गान्धीको सरकारले, र उनले भोलिपल्ट राजीनामा दिए। 2 खालका न्यायाधीश हुन्छन्। एक खालका न्यायाधीश केही बन्न चाहने हुन्छन्, एक खालका न्यायाधीश केही गर्न चाहने हुन्छन्। अहिले यो देश बन्न चाहने न्यायाधीशहरूको बोलाबाला भएको कारणले हो। चलेन्द्र शमशेर जङ्गबहादुर राणा प्रधान न्यायाधीश पनि बन्न चाहने, अरू पनि बन्न चाहने, नियुक्त भएका पनि बन्न चाहने। तर गर्न चाहने त हिजो थिए नि हाम्रोमा। हिजो कृष्णजङ राय माझी जस्ता थिए, गर्न चाहने हरिप्रसाद प्रधान जस्ता थिए, हिजो भगवती प्रसाद सिंह जस्ता थिए। उनीहरूले के भने भन्दाखेरि, यो कार्यपालिका भनेको चिल हो, यो के अरे जनता भनेका चल्ला हुन्, अनि राज्य भनेको चाहिँ अदालत भनेको चाहिँ पोथी हो। जब चिलले चल्लालाई नआउँछ, पोथीले के गर्छ? पखेटा फिजारेर भित्र राखेर बचाउँछ। त्यसकारण अदालत जनताको हो। जनताले सारा अधिकार राज्यलाई दिएर अदालत आफ्नो पक्षमा राखेर बसेका छन्। आज त्यही अदालतले उहाँहरूले न्याय गर्छ भनेर विश्वास गर्छ? तपाईँ गर्नुहुन्छ? तपाईँलाई कुनै कसैले अन्यायपूर्ण त्यो मुद्दा लगायो, फसायो भने तपाईँ यो अदालतले प्रमाण बुझेर निर्णय गर्ला भन्ने ठान्नुहुन्छ? म त ठान्दिनँ, तपाईँ ठान्नुहुन्छ भने पनि। मलाई त डर के लाग्छ भने, वास्तवमा यो अफिसबाट बाहिर जान डर लाग्छ। इनकेस मलाई कसैले झुटो मुद्दा लगाइदियो भने म कुहिन्छु। म वकिल भएर यति डराएको छु। सामान्य जनता के भन्छ? यति गए गुज्रेको भइसकेको छ न्याय प्रणाली। मैले भने नि, सबै बन्न चाहने न्यायाधीश भइसकेपछि के हुन्छ? कोही मान्छे गलत र खराब हुनै पर्दैन त्यो प्रणालीमा। बन्न चाहनेले त आफू पपुलर के गर्दा बन्छु तब न गर्छ। यो मुद्दा जिताउँदा पपुलर भए जिताउँछ, हराउँदा पपुलर भए हराउँछ। अहिले तपाईँको कस्तो छ भन्दाखेरि, गरिबहरूका थुनुवाका मुद्दा आयो भने सबै थुनिदिन्छन्, थुन्दा पपुलर हुन्छ। अहिले कयौँ मान्छे जेलभित्र निर्दोष मान्छेहरू फसेका छन्। त्यो गरिब कसले हेर्ने, कसले गर्ने? त्यसको लागि मान्छेको 2 वर्षको कैद भएको छ, हुन्छ सजाय हुँदा 2 वर्ष नागिसकेका छ, जेलमा छ, उसको मुद्दाको पालो कहिले पनि आउँदैन। ऊ 2.5 वर्ष भइसक्यो जेलमा छ। अब उसको मुद्दा त उसको त सिद्धियो नि। जुन दिन फैसला हुन्छ त्यस दिन त निक्लिने भयो। तर 9 महिना ज्यादा अदालत जेलमा किन बस्यो त्यो मान्छे? कसले जवाब दिने? पत्रकारहरूले दिने कि वकिलले दिने हो यो जवाब? कसले दिने हो यो? हामी गैर जिम्मेवार बनिरहेछौँ। पत्रकार साथीहरू पनि, तपाईँहरू पनि खालि यही कुरो विवाद उठाएर गएर हेर्नुहोस् त कति थिएन त्यस्ता मान्छे। तिनीहरूको कुरो समाजमा ल्याइदिनुहोस् न, सामाजिक न्यायको कुरो।
तपाईँलाई ताली बजाएर आउँथेँ नि, ओहो एभरेस्ट टिभीले आज मलाई अन्तर्वार्ता गर्न खोज्यो, म तपाईँलाई आउनुहोस् न चाँडो, अहिले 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 खाजा पनि खुवाउँछु भन्थेँ नि। किन तपाईँहरूले फोन गर्दा पनि मलाई दिगदार लागे जस्तो हुन्छ, किनभने तपाईँहरू खालि यही विवादको कुरा गर्नुहुन्छ। हजारौँ मान्छे सडेको छ जेलभित्र जो अन्यायमा छ, जसको जग्गा लुटिएको छ, त्यो घरविहीन भएको छ, जो लुटेको छ ऊ प्लटिङ गरेर घर बनाइराखेको छ। अन्याय सानो छ अहिले देशभित्र, अन्याय थोरै छ। तपाईँको मुद्दा पैसा दिएर माथि पुर्याइन्छ। हेर्नुहोस्, पैसा हुनेले मुद्दा जित्छ, यो कसलाई थाहा छैन। अब त्यसकारण उहाँले पैसा खाएर यस्तो भयो वा उहाँले नियन्त्रण गरेर यस्तो भयो म जान्दिनँ प्रधान न्यायाधीशले। तर म के भनिराखेको छु भने तपाईँले पैसा खाएर यस्तो भयो वा तपाईँले अरू न्यायाधीश खान्छन्, अरूलाई नियन्त्रण गर्न नसकेर यस्तो भयो। तर अदालत बिग्रियो, एकपल्ट तपाईँ छोडिदिनुहोस्। डाक्टर साहब, कतिपयले यहाँ के भन्छन् भने होइन उहाँले छोड्नु हुँदैन, सडकबाट राजीनामा आएको भरमा छोड्नु हुँदैन भन्ने कुरा आएको छ। डाक्टर साहबले होइन नैतिकताको आधार देखाएर पनि छोड्नुहोस् भन्नुभएको छ। त्यहाँ त उहाँको राजीनामा मात्र मुख्य माग छैन, अरू छ। तर अहिले प्रधान रूपमा उहाँको राजीनामाको कुरा आइरहेछ। अहिले सडकमा दुई थरी मान्छेहरू कतिपय सेतोपट्टि बाँधेर होइन उहाँले चाहिँ राजीनामा दिइहाल्नु हुँदैन भन्ने खाले उठिरहेको छ। डाक्टर साहबले सबैजनाले छोड्नुपर्छ भन्ने कुरा गर्नुभयो। अब यसपछि आउने व्यक्ति जो आउनुहुन्छ, जो ल्याइन्छ, उहाँले चाहिँ यो अहिले जे मागहरू राखियो ती सबै पुरा गर्नुहुन्छ भन्ने आधार उहाँ स्वयंलाई पनि विश्वास छैन। क्या गर्नुहुन्न भने प्रधान न्यायाधीशलाई मेरो चुनौती छ नि त। ठिक छ, सबै अदालतका साथीहरूलाई विश्वासमा कसले तपाईँले र मैले लगिदिने, त्यो सेता पट्टिल बनाउने लगिदिने, त्यसले पुर्याउन सक्छ? ती सबै अदालतभित्र सबैको एकता बनाउन सक्छ त्यो सेता पट्टीवालाले? त्यसले पनि राजनीति गरिरहेछ। अनि अर्को पक्षले राजनीति, कालो पट्टी लाउनेले राजनीति गरिराखेको छ भनेर आरोप लाउँदा उसले चाहिँ के गरिरहेछ त? तँ नाङ्गो छस् भनेर नाङ्गोले बोल्न मिल्छ? यसरी त एकले अर्कालाई सबै नाङ्गिने। अब हेर्नुहोस्, यदि प्रधान न्यायाधीशले भन्नुहोस्, ल उहाँलाई मेरो सल्लाह, उहाँले हेरे भन्नु होला, साथीहरू आउनुहोस्, अदालतको सबैजनाको बेन्च बसौँ, सो मोटो गरेर अब उपरान्त राजनीतिक पार्टीको सिफारिसमा न्यायाधीश नियुक्ति गर्ने कुरालाई आजैबाट अदालतले बन्द गरेको घोषणा गरौँ, फैसला जारी गरौँ। ओके, यस्तो खालको मान्छे मात्रै अब न्यायाधीशमा ल्याउने क्राइटेरिया, निर्देशन जारी गरौँ। संविधानको यो न्यायाधीश नियुक्तिको भनेको यो हो, यसका लागि यो क्राइटेरिया भएको मान्छे हुनुपर्छ, त्यो उहाँले गर्नुहोस्। सबै थोक गरेर अदालतलाई सुधार गर्ने टोटल अब उपरान्त अदालतले कज लिस्ट निकाल्दा 5 जना न्यायाधीशले हेरेर सल्लाह गरेर मात्रै निकाल्नेछ। त्यसलाई मेसिनमा लगेर कम्प्युटरबाट निकाल्नेछ। ओके, कुनै पनि बिचौलियालाई अदालतमा पसेको वा फैसलामा घुस खाएको वा कुनै कसैले घुस दिएको हो भने त्यसलाई पक्डिने आदेश दिने गरी निर्देशन जारी गर्दछौँ र त्यस्ता मुद्दाहरू जहाँ जहाँ प्रश्न उठाएको छ तिनीहरूको फैसला रिभ्यू गर्ने भन्ने लगायतका 10वटा 15वटा जो समस्या छन् त्यसको फैसला गर्नुहोस्। त्यो फैसला गर्नुहोस्, अदालतबाट बसाउनुहोस् न भोलिबाट बेन्च, यही गर्नका लागि बसाउनुहोस् न। र त्यसपछि अनि बाहिर बारदलीमा निक्लिएर भन्नुहोस् हामीले सबै कुरो यो गऱ्यौँ साथी हो, हामी अदालतमा बसौँ कि नबसौँ भनेर सोध्नुहोस् न। वकालत गर्ने बारलाई माइनस गरेर जान सकिन्छ? सेतो पट्टी लगायो भनेर बारमा ताला लगाउँछु भनेर हुन्छ? बार बेगर बेन्च हुन्छ? त्यहाँ सबै गलत छन्। त्यो सेतो पट्टी लाउने चाहिँ शुद्ध, म गएर त्यहाँ न्यायाधीशलाई यो गर भन्ने म चाहिँ अशुद्ध, त्यो शुद्ध? जो जनताको लागि बोलिरहेछ त्यो चाहिँ गलत, त्यो चाहिँ शुद्ध? त उहाँहरूले यो आँट गर्नुहुन्छ? सर्वोच्च अदालतको प्रधान न्यायाधीश, सल्युसन त त्यहाँ छ त। उहाँले जो विरोधी भनेर बसेका छन् तिनीहरूलाई ल आउनुहोस्, सो मोटो गरौँ र फैसला जारी गरौँ। संसारमा भएको छ यस्तो, त्यो गर्न तयार हुनुहुन्छ भने गर्नुहोस् न। उहाँले 5 दिन ल अनि भन्नुहोस् न 5 दिनमा हामी तपाईँहरू आएर बहस गरिदिनुहोस्, के गर्ने हो हामी सुन्छौँ र फैसला गर्छौँ, हामी जारी गर्छौँ निर्देशन भनेपछि म बहस गर्न जान्न, तिमी आफै गर भन्न मिल्छ? मैले यो हो, अब यस्तो हुनुपर्छ, बिचौला रोप्ने उपाय यो हो त भन्नुला नि हामी। अनि फैसला जारी गर्नुहोस्, अदालत सपार्नुहोस् र त्यसपछि तपाईँहरू भन्नुहोस् हामी अब बसौँ कि नबसौँ। त्यसपछि कसले भन्छ उहाँलाई नबस भनेर? उहाँले एउटा विज्ञप्ति पनि जारी गर्नुभयो, वार्ता गरौँ त्यसपछि समस्याको समाधान गरौँ। यो राजनीतिक पार्टीको वार्ता हो, 11 बुँदै गर्न लाग्यो हो। अब इन्डिया आउने उहाँको वार्ता गरौँ न। देशको प्रधान न्यायाधीश र न्यायपालिकाले अर्कासँग वार्ता गर्छ, यहाँभन्दा गलत कुरो केही हुन्छ? वार्ता गरेर न्याय हुन्छ। त्यसो भए मैले मुद्दा हालेपछि वार्ता गर्ने भन्दिनँ नि त उहाँले।
यो हो प्रक्रिया। न्यायिक समस्या, न्यायालयको समस्या न्यायिक प्रक्रियाबाट मात्रै समाधान हुन्छ। या त संवैधानिक प्रक्रियाबाट हुन्छ, या त संविधान प्रयोग हुन्छ, महाअभियोग हुन्छ, हट्छ, या त न्यायिक प्रक्रियाबाट हुन्छ, या स्वेच्छाले हुन्छ राजीनामाबाट। तीनटा प्रक्रिया हुन्। यदि उहाँ राजीनामा दिनुहुन्न, राजनैतिक पार्टीहरू महाअभियोगमा जाँदैन भने उहाँसँगै छ नि त बल त आफ्नो हातमा, त उहाँले बेन्च राख्नुहोस् न त। उहाँले बेन्च राखेर अदालतमा भएका सम्पूर्ण गलत कुराहरूलाई आजबाट रोकिएको छ, यसो गर्नेमाथि कारबाही हुन्छ र अब अदालतले यसरी काम गर्छ, अब नियुक्ति न्याय परिषदले यसरी हुँदैन र सरकारलाई आदेश जारी गर्नु, संविधान संशोधन गर्न। यो न्याय परिषदको ढाँचाबाट सही न्यायाधीशहरू नियुक्ति नहुने भएको हुनाले अब उपरान्त प्रधानमन्त्रीले नियुक्त गरेको मान्छे कानुन मन्त्री बसेर न्यायाधीश नियुक्त गर्ने होइन, यो प्रणाली लागू गर्ने गरी संविधान संशोधन गर भनेर अदालतले निर्देशन दिएपछि संविधान संशोधन नगरेर हुन्छ? राजनैतिक पार्टीले संविधानको व्याख्या गर्ने अधिकार कसलाई छ? आफू केही नगर्ने अनि त्यसपछि बार्गेनिङ गर्ने। देशको प्रधान न्यायाधीशले या त मर्यादाका आधारमा राजीनामा दिनुपर्छ या अदालतभित्र बसेर लड्नुहुन्छ। उहाँ किन जानुभयो टेलिभिजनमा अन्तर्वार्ता दिन प्रधान न्यायाधीश भएर? मिल्छ? नैतिकता, नैतिकतामा उभिन सिक्नुपर्छ हरेक व्यक्तिले। त्यसैले म उहाँको विरोधी पनि होइन, समर्थक पनि होइन। म उहाँलाई मात्रै देशको प्रधान न्यायाधीशको हैसियतले चिन्छु, अरू कारणले चिन्दिनँ। देशको प्रधान न्यायाधीशको हैसियतले मलाई उहाँको आलोचना गर्ने अधिकार छ, किनभने मेरो ट्याक्स खानु भएको छ उहाँले तलबमा। बाँकी उहाँको कुरा म व्यक्तिगत कुरा गर्दै गर्दिनँ। उहाँले कुन फैसला के गर्नुभयो भन्ने कुरो पनि म गर्दिनँ। गलत गरेछ भने जाँच न, जाँचेर निकाल। तर तैँले घुस खाइ, तैँले घुस खाइनस् म भन्दिनँ। मसँग प्रमाण छ छैन, खाएको पनि प्रमाण छैन, नखाएको पनि प्रमाण छैन। त्यस कारण म त न्यायिक कुरा गर्नुपर्छ। वकिलले नै न्यायिक कुरा नगरेर पत्रकारहरूले इन्भेस्टिगेटिभ विश्लेषण नगर्ने भएपछि देश कसरी बाँच्छ? कसो देश रहन्छ? त्यस कारण मेरो मान्यता के हो भने देश रहेन हामी रहला। प्रश्न यही हो। अब त्यसो भने डाक्टर साहब, उहाँले अहिले राजीनामा पनि दिनुहुन्न, उहाँले यो अब वार्ताको जुन भनिहाल्नुभयो त्यो प्रक्रिया पनि मिल्दैन, नैतिकता पनि देखाउनु भएन। अब तपाईँले भन्नुभयो जस्तै त्यो आह्वान गर्नका लागि अरू न्यायाधीशहरू तयार हुने र उहाँ स्वयंले यसो गरौँ, यसरी निकास निकालौँ भन्ने मेथड, त्यो विधि के हुनसक्छ? त्यो उहाँबाटै हुन्छ अथवा अहिले बार बेन्च मिलेर मात्रै हुन्छ? न्यायपालिका, सर्वोच्च अदालतभित्रका न्यायपालिकाका न्यायाधीशहरूले यसो गर्नुहोस्, बेन्च यसरी बसाउनुहोस्, न्यायपालिकाभित्रका प्रतिवेदनहरू छन्, न्यायाधीशका प्रतिवेदनहरू छन्, तिनै प्रतिवेदनलाई निवेदन मानेर सो मोटो भन्छ, आफै एक्टिभ हुने सो मोटो मानेर अदालतभित्रका समस्या समाधान गर्न बेन्च गठन गरौँ भनेर उनीहरूले पनि माग गर्न सक्छन्, उनले आह्वान गर्न पनि सक्छन्। त्यसैले त्यो सबैको जिम्मेवारी हो। यताकाले पनि भने हुन्छ, उताकाले पनि भने हुन्छ, तर जिम्मेवारी को हो? लिडरको हो, प्रधान न्यायाधीश हो। त्यस कारण दायित्व उहाँमा छ। उनीहरूले भनेनन् मैले गरिनँ भन्न उहाँले पाउनुहुन्न। उहाँ चाहिँ दायित्वमा हुनुहुन्छ। उहाँले भन्दा मानेनन् भने म यो सबै कुरो गर्न थालेँ। त्यसैमा लेख्नुहोस् न, त्यसैमा लेख्नुहोस् उहाँहरू। मेरो त भनाइ के भने त्यो फैसला गर्नुहोस्, न्याय परिषदको ढाँचा परिवर्तन गर्न संविधानमा संशोधन गर भन्नुहोस्, बिचौलियाहरूमाथि कारबाही गर्नको लागि स्पेसल आयोग गठन गर्नुहोस् भन्नु, पहिला राजा वीरेन्द्रले गरे जस्तो आयोग गठन गर भन्नुहोस् सरकारलाई। खोजी बिचौलिया बाहिर दुलाबाट मुसा तान्या जस्तो बाहिर निकाल्ने आयोग गठन गर्न भन्नुहोस्, मान्छे कस्ता रहने त्यसमा भन्नुहोस्, सबै कुरा भन्नुहोस्। र इतिहास बनाउन चाहनुहुन्छ भने नि, इतिहास बनाउन चाहनुहुन्छ, तपाईँको इतिहास आउने पुस्तासम्म किताब लेख्ने र जर्नल लेख्नेले रिसर्च गर्ने बन्न चाहनुहुन्छ, चलेन्द्र शमशेर राणा, ओके, दीपक कार्की, हरिकृष्ण कार्की, को हुनुहुन्छ, उहाँहरू नाम लेखाउन चाहनुहुन्छ भने त्यही फैसलामा हाम्रो बारेमा, हामी न्यायाधीशहरूको बारेमा आम जनताले प्रश्न उठाएको हुनाले यो फैसलामा सही गरेपछि हामी स्वत राजीनामा भएको मान्दै हामी अदालतबाट बाहिर जान्छौँ भन्नुहोस् त तपाईँको इतिहास के हुँदो रहेछ। यदि म प्रधान न्यायाधीश हुन्थेँ भने यो गर्थेँ। आज अहिले भएका 19 जनाले यो ल्याकत राख्छन् डाक्टर साहब? म कसरी भनौँ उनीहरूले ल्याकत राख्छन् कि राख्दैन? म राख्थेँ नि, म भएको भए। प्रधान न्यायाधीशले यो मामिलामा म यसरी लिड गर्छु भने उनीहरूले साथ देलान् करेन्ट सिनारियोमा। इतिहास लेखिन्छ नि त। म अहिले त्यही किताब लेखेर बसेको छु। त्यस कारण तपाईँहरूसँग पटक यो के को इन्टरभ्यू भनिरहेको थिएँ। म HR खन्नाको इतिहास लेखिरहेको छु,
म हरिप्रसाद प्रधानको इतिहास लेखिरहेको छु, म कृष्णजङ राय माझीको इतिहास लेखिरहेको छु। संसारमा अनुपम न्यायाधीशहरू थिए, यहाँ मात्रै होइन, वारन बर्जर जस्ता न्यायाधीश हाम्रोमा पनि थिए भन्दैछु। अनि मैले उहाँहरूको बारेमा चाहिँ के लेखौँला नि भोलि? आउने पुस्ताले त पढ्छ नि, म त मास्टर हुँ नि, म त पढाउने हो नि, म त 500 विद्यार्थीलाई बताउँछु नि यो इतिहास। मेरा किताब त भोलि मान्छेले पढ्छन् नि त। उहाँहरू मर्नुहुन्छ, म मर्छु, तर मेरो किताबमा लेखेको इतिहास रहन्छ नि। उहाँहरूले यसो गर्नु भएन भने उहाँको इतिहास के लेखिन्छ? तपाईँले यो त मेट्नुहुन्न नि, अब यो त युट्युबमा बस्छ होला नि, मान्छेले त पछि पनि हेर्छन् होला नि त। अनि उहाँहरू के भन्नुहुन्छ नि त्यति बेला? त्यसै इतिहास बनाउन बडा गाह्रो छ, इतिहास बिगार्न बडा सजिलो छ। तर कहिले कहिले असल मान्छेले एक दिनमा इतिहास बनाउँछ। एचआर खन्नालाई इन्डियामा ब्रेभेस्ट जज भनिन्छ, सबैभन्दा बहादुर जज भनिन्छ। कृष्ण आइआर भन्ने अर्का न्यायाधीश थिए, उनलाई पनि त्यस्तै भनिन्छ। अनि एकजना अस्ट्रेलियन न्यायाधीशले उनीहरूको बारेमा के लेख्छ भन्दाखेरि दे वर द फाइनेस्ट जजेस इन द वर्ल्ड, संसारका फाइनेस्ट जजहरूमध्ये थिए। दे वर द ब्रेभेस्ट जज। उनीहरू बहादुर जज थिए। उनीहरूसँग पोलिटिकल इन्ट्रेस्ट थिएन, उनीहरूसँग सोसियल इन्ट्रेस्ट थियो। उनीहरू समाज हेर्थे र फैसला लेख्थे, उनीहरू राजनीति हेरेर फैसला लेख्दैनथे। त्यसैले दे प्रुभ द्याट दे वर समबडी टु डु समथिङ। दे वर नट द जजेस टु बी समबडी। इतिहास लेखिया छ। तपाईँको अमेरिकाको युनिभर्सिटीमा उनीहरूको इतिहास पढाइन्छ। तिनीहरूका छोराछोरी बेला बेला थुक्क साला त्यस्तो बन्न सकिएन भने जस्तो लाग्छ मलाई। उनीहरूका छोराछोरीले कति गौरव गर्दा हुन् क्या त्यो हेरेर, हाम्रा हजुरबाबु न्यायाधीश। ओके, त्यो गौरव बनाउने उहाँलाई मौका छैन। उहाँले बारसँग वार्ता किन, हामी जस्तासँग बोलाएर वार्ता गर्नुहोस् न, हामी दिन्छौँ नि सल्लाह। उहाँले बोलाउनु भएको छ कहिल्यै? अनि वार्तै गर्ने हो भने त्यति बेला हामीले गरिदिन्छौँ नि। बारले निवेदन हाल्नुहोस्, तपाईँहरू फैसला गर्नुहोस्। त उहाँहरू छन्। यो अदालतलाई भोलि कसैले चलाउन सक्छ? पोलिटिसियनहरूले भोलि आँखा फुटाएर हेर्न सक्छन्? त उहाँलाई यो इतिहास बनाउने अधिकार छ कि छैन? त उहाँले त यसो गरे भने नि, म ठट्टा गर्दा भन्छु, हेर्नुहोस्, दुईजना राणा बडा महत्त्वपूर्ण छन्। जुद्ध शमशेरले प्रधानमन्त्री राणा थिए, निरङ्कुश राणा, होइन? तर बडा कायर थिए भन्छन् क्या इतिहासमा। डर छेरुवा न्यायाधीश थिए, मान्छे थिए भन्छन्। उनले के गरे? पहिलोचोटि अदालतलाई कार्यपालिकाबाट निकालेर स्वतन्त्र अदालत बनाइदियो एउटा राणाले। अहिले बाहिर ठट्टा के गर्छन्? अर्को राणा प्रधानमन्त्रीसँग चाहिँ कार्यपालिकामा लगेर हालिदियो भन्छन्। इतिहास त यही लेखिँदैन हो? डाक्टर साहब, अहिलेको राणाले हालिदिएको हो र 69 सालमा जब खिलराज रेग्मीलाई कार्यपालिका र न्यायपालिकाको दुईटैको प्रमुख भनेर राजनीतिक दलहरूले बुझाइदिए, अहिले उहाँले त मन्त्रीको के गर्नुभयो अरे नि, मलाई थाहा छैन। मन्त्रीको भाग खोज्नुभयो अरे। हिजो देख्नु भएन कस्ता लुमडी मान्छेहरूको सङ्ख्या छ यो देशमा भन्दाखेरि? आयोगमा नियुक्ति भएका मान्छेहरूले एकमुष्टले हिजो बोलेनन्। उनीहरूको जागिर कसले खान सक्थ्यो? उनीहरूको जागिर कसैले हटाउँथ्यो? हटाउनु भए हटाइसक्थे होला नि त। चुपचाप लागेर बसेर उनीहरूको जागिर हटाउँदा उनीहरूले प्रतिवाद गरे भए हुन्थ्यो नि। उनीहरू किन बोले? त्यहीँबाट देखिएन? एउटा के अरे बाहुनकी बुहारीको कथा त सुन्नुभयो होला नि। बाहुनकी बुहारी पानी लिन गई छे, पानी लिएर आउँदै रहेछ। बाहुनकी बुहारीले ससुराको मुख हेर्नु नहुने रहेछ। यहाँ गाग्रो बोकेर आयो कि पर ससुरो आउँदाखेरि के अरे ससुराको मुख देखिने भनेर धोती तानेर मुख छोप्या, नदेखिनु हुने चिज चाहिँ देखिएछ। त्यही भएन उहाँहरूका वक्तव्यले, उहाँका इन्टरभ्यूले, उहाँका वक्तव्यले। यति बुद्धि पनि हुँदैन। अब यसबाट त के देखियो भने उहाँहरू अदालत सञ्चालन गर्न लायकै हुनुहुन्न भन्ने प्रमाणित गरिरहनु भएको छैन। बारलाई किन गाली? बार त सबै एकमुखले बोलिरहेछ त, देशभरिको बार बोलिरहेछ त। दुईजना फटा होलान् त, सबै फटा छन्? सबै फटा छैन नि त। त्यहाँभित्र गरिबका न्यायका पक्षमा उभिने वकिल पनि होलान्, बिचौलिया पनि होलान्। बिचौलिया चुपचाप लागेर बस्या होला, बोल्ने त अन्यायमा पर्या होला नि त। होला केही हप्काएर दप्काएर बेन्चमा मेरो चाहिँ प्रभुत्व होस् भन्ने पनि होलान्। त उनीहरू त छैनन् नि त अगाडि देखिएका त। अगाडि एकै पटक यो अत्यावश्यकीय सेवा ठप्प बनाएर आन्दोलनमा उत्रे जस्तो भयो भन्ने उहाँहरूमाथि नै एक किसिमको कुरा त्यो होइन। यो उहाँहरूले बिल्कुल गलत बुझिरहनु भएको छ। 4 महिना अगाडिबाट न्यायिक शुद्धिकरण र न्यायको सुदृढीकरण, न्यायपालिकाको शुद्धिकरण भनेर अभियान चल्यो। त्यो अभियानको पहिलो व्यक्ति म हुँ, शम्भु थापालाई फोन गर्ने। हरिहर दाललाई मैले फोन गरेँ त्यति बेला, केही गरौँ यो बारेमा। यो त भएन, किनभने
रञ्जन कोइरालाको मुद्दालाई लिएर त्यो मण्डलामा जुलुस निक्लियो 400-500 को र गाली गलौज भयो त्यहाँ न्यायाधीश र वकिलहरूमाथि। मान्छेमा यस्तो इम्प्रेसन दिनु हुँदैन, यसलाई करेक्ट गरौँ भनेर अभियान गरियो। हामी 6 जना होटल अरियालमा बस्यौँ, अर्कोचोटि 9 जना भयो, अर्कोचोटि 10-20 जना भयो, गर्दै गर्दै 70-80 जना पुगेपछि एउटा सानो डकुमेन्टेसन गरियो। त्यो डकुमेन्टेसन गरेर यो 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 चिज गर्नुपर्ने देखियो। बडा शुद्ध मागहरू थिए, अटोमेसन गर्ने। त्यसमा छलफल सुरु भयो, सबै देशभरिका वकिलसँग जुमबाट छलफल सुरु भयो। एउटा निश्चित समय पछाडि अदालतको प्रतिवेदन आयो। स्वयं अदालतमा न्यायाधीश पनि बिचौलिया छन् भन्ने त उहाँहरूले बोल्नुभयो। त्यसपछि मैले त्यहाँ के भने नि, त कुरा त गम्भीर छ। यो केही तपाईँहरूले कार्टेलिङ गर्नुभएको छ वकालतमा, तपाईँहरू बिदा हुनुहोस् अब वकालतबाट। नयाँ पुस्ताले मुद्दै गर्न पाउँदैन, तपाईँहरू रोकेर बस्नु भएको छ। तपाईँहरू किन कहिलेसम्म वकालत गर्ने, छोडिदिनुहोस् अब। तपाईँहरू सित्तै गरिबका मुद्दा बहस गर्नुहोस् र नयाँ पुस्तालाई सिकाउन थाल्नुहोस्। मैले यो भने, मैले 9 पोइन्ट राखेँ त्यहाँ। 9 वटा राख्दाखेरि मैले भने यदि यसरी जाँदाखेरि गर्ने भने गोविन्द केसीको जस्तो आमरण अनसन गर्न म तयार भन्दा उहाँहरूले जवाब के दिनु भने हामी तयार छैनौँ, अहिले आमरण अनसन गर्ने होइन, यो होइन भने मैले त्यही दिन भने त्यसो भए म तपाईँहरूसँग छैन। देशभरि कानुन व्यवसायीहरूले त बोले। त्यसैको क्रममा फेरि कमिटी बन्यो, कमिटीमा छलफल भयो, यो लागू गर्ने भनेर तय त भयो बार एसोसिएसनसँग। फेरि पनि भएन, फेरि पनि त्यसै गरी कजलेस आउन थाल्यो, फेरि पनि मुद्दा त्यस्तै हुन थाल्यो। यो बिचमा त तपाईँले देख्नु भएको छ प्रतिनिधि सभाका मुद्दा अदालतले तपाईँको पार्टी जोड्ने र फुटाउनेसम्म गर्यो नि त। त्यो गरे त हामीले देखेका छौँ नि त। नाम अर्को राख पो भन्न सक्थ्यो होला त, तेरो एकतै छैन भन्न मिल्थ्यो। त्यो राजनीति होइन, न्यायपालिकाले गर्न हुन्छ। त्योदेखि यहाँसम्म आयो अदालत उस्ताको उस्तै। त्यसपछि फेरि हामीले नै भन्यौँ एउटा सामाजिक न्याय अभियान भनेर हामीले फेरि सुरु गऱ्यौँ र आउने पुस्तालाई अब स्थापित गर्नुपर्छ, नयाँ मान्छेहरूलाई स्थापित गर्नुपर्छ, पुरानाहरूको अब यो तपाईँहरूले छोड्नुपर्छ भन्ने माग गरौँ भनेर हामीले सशक्तका साथ काम गऱ्यौँ। र मैले त्यही कार्यक्रममा भनेको थिएँ, सर्वोच्च अदालतमा यदि तपाईँहरू कोही जिनियर न्यायाधीश हुनुहुन्छ, सही न्यायाधीश हुनुहुन्छ भने तपाईँहरू आँट गर्नुहोस् यसको विरोध गर्न भनेको थिएँ। पछि त्यो मैले भनेर गर्नुभयो कि आफै गर्नुभयो मलाई थाहा छैन, तर मैले भनेको थिएँ। त्यस दिन त्यो कार्यक्रममा थुप्रै रिटायर्ड न्यायाधीशहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि छलफल गर्नुभयो। यो त 5-10 महिना अगाडिदेखि भइरहेछ। अघिल्लो बारको सम्मेलनमै यो कुरो उठेको थियो। यो नियुक्तिको विरुद्धमा पटक पटक कुरा भएको छ, पटक पटक तपाईँको विज्ञप्तिहरू जारी भएको छन्, पटक पटक माग राखिएको छ। यो हठात भएको होइन, यो हठात भएको होइन, यो अति भएर भएको हो। उहाँहरूले के ठान्नुभयो भन्दाखेरि यो 8-10 महिनामा गरेका प्रयासहरू एकदम कम भयो। हो, एउटा कुरा के हो भने यो 8-10 महिनामा बारले जति सशक्तका साथ भूमिका खेल्नु पर्थ्यो उनीहरूले खेल्न सकेनन्। उनीहरूको नेतृत्व कमजोर देखियो, उनीहरू बोल्न सकेनन्, उनीहरू कडासँग बोल्न सकेनन्। अब अहिले पछिल्लोचोटि बोल्दाखेरि उनीहरू बाध्य भएर बोले, अनि त्यसलाई लाग्यो होला मान्छेलाई चाहिँ अहिले हठात बोले। तर यो बोलेको अहिलेदेखि होइन, यो त अघिल्लो सम्मेलनदेखि, बारको अघिल्लो सम्मेलनदेखि बोलेको कुरा हो। मिडियामा सार्वजनिक हुँदा चाहिँ अहिले मात्रै देखियो त्यो मान्छेले देखेर यो भन्यो। तर यसको पछाडिको पृष्ठभूमि त लामो छ नि। त्यसैले चिनिया दार्शनिकहरूले के भन्छन् भन्दाखेरि तिमीले अगाडि देखेको पहाडको टुप्पो, त्यो पहाडको टुप्पो मात्रै छैन, त्यसको फेद पनि छ, त्यो फेदभन्दा तल खेत पनि छ, त्यो खेतदेखि तिमीसँग जोडिएको जमिन पनि जोडिएको छ। त्यसकारण समष्टिमा आएर एक्लो एउटा पहाडको टुप्पोलाई नै हेर गल्ती हुन्छ भन्छन् उनीहरूले। समष्टिमा अहिले हामीले हेर्नु पर्यो, संविधानलाई गलत बनाइराखेको छ। यसमा 3 खालको तत्त्व इन्भल्भ छ। यो संविधानलाई असफल घोषित गरेर देशलाई बर्बाद गर्ने विदेशीहरूको खेल पनि छ। यहाँ विदेशीहरू डेफिनेटली खेलिरहेछन्। अर्को एउटा यो संविधान यता पल्टिँदा त उता पल्टिँदा मौका लिनेहरूको पनि शक्ति ठुलो छ। अनि अर्को त्यसभित्र बसेर धमिलो पानीमा माछा मार्ने, ओके, यही बेला घुस खाने र घुस खुवाउनेको सङ्ख्या पनि ठुलो छ। यो तीनवटाले देशको लोकतन्त्र र न्यायपालिका समाप्त पारिराखेको स्थिति हो। डाक्टर साहब एकदमै सही र सटिक जवाब दिनुभयो। जस्तो संसद चल्न सकेका छैन, अब कार्यपालिकाको त अहिले प्रदेशको त्यो देखिहालिएको छ विकृति, न्यायपालिका त सकि नै हाल्यो। अब मैले पहिले भनेको थिएँ नि, तपाईँलाई इन्टरप्ट गरेँ। मैले पहिले के भनेको छु भने जुन देशको संस्कृति समाप्त पारिन्छ त्यो देशलाई आक्रमण गर्नु पर्दैन। एक, हाम्रो संस्कृति 20 वर्षदेखि धाराशायी पारिएको छ। एक, दोस्रो कुरो, राज्यका अङ्गहरूलाई निष्प्रभावी बनाइदिएपछि राजनीति विशृङ्खलित हुन्छ,
विशृङ्खलित राजनीतिमा मानिसको दिमाग बिग्रिन्छ। दिमाग बिग्रिएको नागरिकले देशको संरक्षण गर्न सक्दैन। अहिले पहिला त कार्यपालिकालाई समाप्त पार्यो। कार्यपालिकाभित्र कहिले सिआइएले खेल्ने, कहिले रले खेल्ने, कहिले कसले खेल्ने, कहिले यो तपाईँलाई मैले भन्नु पर्दैन हैन। पुस्तकहरू नै सार्वजनिक छन्। कसले कसैलाई लेखा छन्, कसले लेखा छन्, सबै कुरो छ। त्यसपछि व्यवस्थापिकामा आक्रमण गरियो। व्यवस्थापिका सुदृढ बनेर आएको थियो। फेरि त्यसपछि उसले गरेनन् मलाई थाहा छैन, तर महराको पालाबाट व्यवस्थापिकामा सुरु भयो। महरालाई हटाइयो। त्यसपछि को नियुक्ति र को ननियुक्ति भनेर यत्रो गयो। त्यसपछि अहिलेसम्म यहाँ आउँदा व्यवस्थापिका निष्प्रभावी र अहिले पछिल्लो समय व्यवस्थापिकामा नारा र जुलुस बाहेक केही पनि हुँदैनन् हैन। व्यवस्थापिका डिसफङ्सनल भयो। यी दुईटा संस्थाहरू 2052 सालदेखि डिसफङ्सनल भएका हुन्। तर न्यायपालिका बच्या थियो। त्यसका न्यायपालिकाले पटक पटक जानेर नजानेर कहिले गलत कहिले सही गर्दै स्ट्रिम ल्यायो। विदेशीहरूले के देखे भन्दाखेरि यिनीहरूको न्यायपालिका नमारेसम्म यो देश पूर्ण रूपमा अराजक बनाउन सकिँदैन, जातिवाद सृजना गर्न सकिँदैन, धार्मिक द्वन्द्व सुरु गर्न सकिँदैन र यहाँ बसेर खेल्न सकिँदैन भन्ने खालको कुरो उनीहरूले देखे। त्यसकारण जुडिसियरीमा आक्रमण गरे र जुडिसियरी त्यसको हो। त्यसकारण मैले वकिलहरूलाई भनिरहेको छु, तपाईँहरू गहिरो विश्लेषण गरेर यी सब गरिरहनु भएको छ कि छैन। तपाईँहरूले गरेका कुरा ठिक छ, तर भयङ्कर भित्र विश्लेषण गर्नुभएको छ को खेलिरहेछ। अनि यहाँले अघि भन्नु पनि त्यो सेतो लाउने पहेँलो लाउने केकले यो विश्लेषण गरिरहेछ। देश कहाँ छ? तर पनि मैले भन्ने गरेको छु, देश मर्दैन। हेर्नुहोस्, यो देश 3700 वर्ष पुरानो छ। संसारमा यो मात्रै थोरै देशमध्येको एउटा देश हो जसको 3700 वर्ष इतिहास छ। अघि मैले भर्खर मेरा विद्यार्थीलाई पढाएर आएँ। मैले के भने भन्दाखेरि जुन देश हाम्रो पाटनको दरबार भैँचालाले लडाएर रिनोभेट गर्दा भर्खर बन्दै थियो, अमेरिका, त्यो देशमा जाँदा तिमीलाई गौरव हुन्छ? म त यो देशमा गौरव मान्छु, किनभने मेरो देशको इतिहास 3700 वर्ष पुरानो छ। हामीले 1765 मा ब्रिटिसहरूलाई सिन्धुलीगढीमा हटायौँ। अनि त्यो सिन्धुलीगढीमा हामीले युद्ध जित्दाखेरि अमेरिकाको स्वतन्त्रता सेनानी रेभोल्युसनरी थोमस पेनले के लेख्यो लिफलेटमा भन्दाखेरि ब्रिटिसलाई हराउन सकिन्छ, किनभने नेपाल जस्तो सानो देशले त ब्रिटिसलाई हरायो। त्यसकारण हामी के हेरेर बसेका छौँ भन्यो, हाम्रो इन्सपिरेसनबाट ब्रिटिसलाई अमेरिकामा हरायो। त्यो महान इतिहास भएको देश हो, हट्दैन। उहाँहरूले नसकेका दिन त हामी निक्लिन्छौँ नि त। डाक्टर साहब, अन्तिममा छौँ। यो सबै नीतिहरूको मूल नीति राजनीति, अब यो सुध्रिएन भने देशै रहेन। डाक्टर साहबले प्रश्न पारिहाल्नुभयो। तर यति बेला यसलाई सुधार्ने क्रममा चाहिँ यत्रो वर्ष लडियो, यत्रो मानिसहरूको शहादतबाट प्राप्त गरिएको यो संविधान होइन। अब कतिपयले त 7 सालदेखि नेपालीको सपना बल्ल पुरा भयो भनेको थिए त्यति बेला संविधान जारी गर्दा। यो संविधानमा यो मूल व्यवस्थामै त्रुटि रहेछ नि डाक्टर साहब, होइन? कसरी हेर्नुहुन्छ त्यसलाई? संविधान जीवित एउटा दस्तावेज हो। जति बेला बनाइन्छ त्यस दिनको समस्या हेरेर लेखिन्छ। त्यसले 5 वर्ष पछाडि आज चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश हुन्छन्, आज गठबन्धनको सरकार हुन्छ, केपी ओलीले प्रतिनिधि सभा विघटन गर्छन् भनेर देखाएको थियो र त्यति बेला? संविधानले गाली गर्ने होइन नि। संविधानलाई त त्यसको कार्यान्वयनलाई सफल बनाउँदै सही ढङ्गबाट व्याख्या गर्ने हो। म के भन्छु, राजावादीहरूलाई थुप्रै टेलिफोनमा कुरा हुन्छ, म भन्छु राजा ल्याउँछौ भने पनि यही संविधानभित्रबाट ल्याऊ। जुन देशमा जनता दह्रो हुन्छ तब न राजा दह्रो हुन्छ। अनि जनता चाहिँ कमजोर भएर आएका राजाले के चाहिँ गर्नु? यहाँ जनता दह्रो नपार्ने राजा आएर दुनियाँ हुन्छ। पहिला जनता दह्रो पार न राजा, अनि त्यसपछि मैले तपाईँहरूलाई दह्रो पारेँ म आउँछु अब भन्नुहोस्, त्यसपछि होला नि धेरैले सुन्ने। जनता मरोस् कि खाओस्, बाँचोस् कि नबाँचोस् मतलब छैन। राजा ल्याऊ जुलुस निकालेर मोटरसाइकल चलाएर राजा आउने हो र? जनता दह्रो भए देश रहन्छ, जनता दह्रो भए देशको व्यवस्था र शासन रहन्छ। राजा आए राजा पनि रहन्छ, राजा दह्रो भएर देश रहँदैन। त्यसो भएदेखि त ज्ञानेन्द्र त भयङ्कर डरा थिए नि त त्यति बेला। किन नरहेको त? यो इतिहास त छ। एक दोस्रो कुरो मैले के भन्ने गरेको छु भन्दाखेरि इतिहासलाई हेरेर अहिलेको व्याख्या गर्ने हो, इतिहासबाट नियन्त्रित हुने होइन। इतिहासका गल्तीहरू हेरेर अहिले व्याख्या गर्ने हो र अहिलेको व्याख्या आजको समस्या समाधानको लागि होइन, 15 वर्ष पछाडि देश कहाँ जाने हो भनेर गर्ने हो। ओके, त्यसलाई त्यो हेरेर गर्नुपर्छ। त्यो पनि भएको छैन। अब त्यसो गर्दाखेरि के भन्दाखेरि देश बनाउने हो भने असल मान्छेहरू अगाडि आउनु आवश्यक छ। अब त्यो असल मान्छेहरू आउने दुईटा प्रक्रिया छ। यति इतिहास भइसकेपछि त राजनैतिक पार्टीभित्रका असल तपाईँहरू हुनुहुन्छ भने आउनुहोस् न। असल भएर आएर हामीले गल्ती गरेका थियौँ भनेर माफ माग्दै जनतालाई लिएर जानुहोस्।
तपाईहरुलाई सबैले स्वागत गर्छन्। यदि तपाईहरु आउनु भएन भने विकल्प मान्छेले निर्माण गर्छ, देश चाहिँ दिँदैन। त्यसकारण अहिले मानिस किन विकल्पमा आइरा छैन? अझै पनि मान्छेलाई के आशा छ भने यिनै राजनीतिक पार्टीभित्र जसले 7 सालदेखि लडेर आछन् यिनीहरुमा कोही न कोही त राम्रो निक्लिएर केही गर्ला नि भन्ने विश्वास अझै पनि सिद्धिसकेको होइन। तर यस्तै हुँदै गयो भने केही समयमा सिद्धिन्छ। त्यसपछि उहाँहरूले इतिहासको मौका पाउनुहुन्न। अहिले पहिलो र दोस्रो पुस्ताका नेताहरू अहिले यो प्रश्न किन सान्दर्भिक छ भने राजनीतिक दलहरू यो उनीहरूको अधिवेशनको क्रममा छन्। अधिवेशनले नेतृत्व र एजेन्डा स्थापित गर्छ। यी अहिलेका जति हामीले देखेका छौँ सोसाइटीमा देखिएका नेता र नेतृत्व उनीहरूबाट समस्या समाधान हुन सक्ला? दोस्रो पुस्ताका मान्छेहरूले आफ्नो हैसियत आफै समाप्त गरे। एउटा त उनीहरूले हिजो बनाएका विधानहरूमा आफू युवा हुँदै देशको शासनमा पुग्ने कुरै हेरेनन्। अब अहिले चाहिँ जस्तो भनौँ न, अब भीमरावल दोस्रो पुस्ताको ऊ त आफै दोस्रो पुस्ताकै रहेन, बुढोमै रह्यो, अब ऊ त पालै आउन नपाई निक्लिने भयो। त हिजो उहाँहरूले गल्ती गर्नुभएको छ। त्यसकारण उहाँहरूबाट म आश गर्दिनँ, उहाँहरूबाट छैन। त्यो दोस्रो पुस्ता भन्नै रहेन रहेछ। तपाईँ हाम्रो भ्रम हो। हामीले के भन्दाखेरि त्यो पानीमा डुबाउँदाखेरि लट्ठी बाङ्गो देखिया जस्तो रहेछ, त्यो फलेसी रहेछ। उहाँ होइन दोस्रो पुस्ताहरू। अबको युवा, उहाँहरूको युवाभित्र जो युवा छ, जो युवा फेटा बाँधेर टायर बालेर हिँड्न होइन देश बनाउने सृजनात्मक राजनीतिको सोच राख्छ, पढ्छ, अनि त्यो युवा उहाँहरूको युवा सङ्घमा उहाँहरूका विद्यार्थीहरूमा त्यस्तो वर्ग छ, अहिले पनि छ त्यो ठुलो वर्ग। त्यसले हिजो गल्ती भएछ भनेर त्यो सुध्रिएर आएर देशमा निक्लिन थाल्यो भने त्यसले 5-7 वर्ष पछाडि देशलाई टेकअप गरेर जान सक्छ। त्यो निक्लिएन भने त्योभन्दा बाहिरको युवाले देश त भोग्नै पर्छ। अर्को विकल्प छैन। हेर्नुहोस्, हामीले जुन समस्या भोगिराखेका छौँ त्योभन्दा विकराल समस्या संसारमा अरू देशमा पनि थिए र अहिले जुन समस्या देशले भोगिराखेको छ 1814 र 16 को बेला ब्रिटिसले आक्रमण गरेको बेलाको, कोत पर्वको बेलाको, त्यसपछि 2007 सालको बेलाको, 2015, 16, 17 सालको बेलाको जति कठिन समस्या समय अहिले होइन। त्यसकारण किन पनि होइन भन्दा हिजो मान्छे पढ्या थिएन, आज त हजारौँ मान्छेहरू पढ्या छन्, हजारौँ तटस्थ मान्छेहरू छन्, हजारौँ मानिसहरू विभिन्न तरिकाले विश्लेषण गर्न सक्छन्। त्यसकारण उनीहरूले देशलाई जोगाउँछन्। तर मुख्य पीडा मेरो के हो भने यो 70 वर्षसम्म 30 वर्ष पञ्चायतले गफ गरेरै बितायो। राजा ठिकै थियो भने पनि, राजा महेन्द्रले केही काम गरे पनि पञ्चले शोषणै गरेर बिताए। ओके, अर्को 30 वर्ष हामीले यसै गरी बितायौँ। 60 वर्ष, म जन्मिएको 60 वर्ष भयो, 60 वर्षसम्म मैले केही पनि पाइनँ। अब अर्को 60 वर्ष नेपाली जनताले पर्खिन सक्दैन। अब अर्को 60 वर्ष नपर्खिने हो भने अबको युवाले बाहिर आउनु आवश्यक छ, इमान्दार हुनु आवश्यक छ, सचेत हुनु आवश्यक छ, पढ्नु आवश्यक छ, देशको संस्कृति बोक्नु आवश्यक छ, देशको विभिन्न खालका जातीय विभाजन इत्यादिलाई समाप्त गर्नु आवश्यक छ, सबै मान्छे बराबर हो भन्ने मान्नु आवश्यक छ। अब दलित होइन, यो पुरै यसलाई बन्द गर्नु आवश्यक छ। ओके, छुवाछुत बन्द गर्नु आवश्यक छ, महिलाहरूलाई काममा ल्याउनु आवश्यक छ, पत्रकारहरूले देशको सूचना सम्प्राप्त गर्नुपर्छ, वकिलहरूले सामाजिक न्यायको कुरा गर्नुपर्छ। यो चेतना त अब आउन थालेको छ नि त। यो आउन कति लाग्छ म भन्दिनँ। त्यसैले लास्टमा तपाईँसँग भनौँ, जति बेला 1919मा चीन बडा कठिन अवस्थामा थियो त्यति बेला डिस्कसन भयो। चीन त धरातलमा पुगिसक्यो, समाप्त भयो, यो त मरेको रुख जस्तो भयो, यसलाई जोगाउने के हुन सक्छ? दुईटा छलफल भएको थियो। एक खालका विद्वानहरूले भने अत्यन्त कडा मेडिसिन दिनुपर्छ। अब चीनलाई बचाउने हो भने सानो औषधिले हुँदैन, कडा औषधि दिनुपर्छ। एक थरीले भने होइन, कडा औषधि दियो भने झन् मर्छ, माइल्ड औषधि दिनुपर्छ। चेङ काइसेकले कडा औषधिको पक्षमा एकदम सेना लगाएर आक्रामक ढङ्गबाट चीनमा आक्रमण गर्यो, ऊ असफल भयो। माओ त्से-तुङको भनाइ के थियो भने माइल्ड मेडिसिनमा जानुपर्छ, जनतालाई सुधार गर्दै एउटा लामो क्रान्तिको प्रक्रियाबाट चीनलाई निकालेर लानुपर्छ। माओ त्से-तुङ सफल भए, चीन आज संसारको दोस्रो देश हो, दोस्रो अर्थतन्त्र हो, दोस्रो शक्ति हो। त्यसकारण हामीले यो माइल्ड मेडिसिनको बाटोबाट जानुपर्छ, जनतालाई सचेत गर्नुपर्छ, हामी समृद्ध हुनुपर्छ, हामी राष्ट्रवादी हुनुपर्छ, हामी देशभक्त हुनुपर्छ, हामीले आफ्नै लुगा लगाउनुपर्छ, आफ्नै उत्पादन खानुपर्छ, हामीले आफ्नै उत्पादन गर्नुपर्छ। यी सारा कुरा गरेर गयो भने मात्रै देश बन्छ। तर तपाईँ हाम्रो संस्कृति कस्तो छ भन्दाखेरि ऊ त्यहाँ चोकमा एकजना बुढी मान्छे साग बेचेर बसिया छ भने त्यससँग बार्गेनिङ गरेर त्यसलाई घाटै लाग्ने गरी, खानै नपाउने गरी बार्गेनिङ गर्छौँ। रिक्सामा चढ्यौँ भने त्यो बिचरा रगत सुकाएर रिक्सा चलाउनेलाई 5 रुपियाँ बढी होइन 10 रुपियाँ कम गर्छौँ।
तर घुँडा च्यातेका पेन्ट र चाक च्यातेका पेन्ट चाहिँ त्यो डिपार्टमेन्टल स्टोरमा गएर किन्छौँ र हामी जिन लगाउँछौँ, हामी खाडी लगाउँछौँ, भक्तपुरमा बन्ने चिज लगाउँछौँ हामी। अनि तपाईँ र म पनि त उत्तिकै फटाछौँ नि, छैनौँ र? त्यसैले हर व्यक्तिमा यो समस्या छ, अनि मात्रै देश बन्छ। जनता जागृत हुनु पर्यो। तर डाक्टर साहब, म जाँदा जाँदै यो एउटा प्रश्न गर्छु। 15 सालमा त्यति बेला झन्डै 2/3 सरकार थियो, त्यो टिकेन, गइहाल्यो, संविधान जारी भएको बेला थियो। 47 सालपछि संविधान जारी भयो, त्यसको व्याख्या डाक्टर साहबले गरिहाल्नु भयो, त्यो पनि सरकार टिकेन। 72-73 पछि फेरि अर्को सरकार आयो, अब के हुन्छ, समृद्ध नेपाल सुखी नेपाली भन्थे त्यति बेला नारा, त्यो पनि टिकेन। यो एउटै रोग हो, कारणले एउटै रोग हो, व्यक्तिको रोग होइन यो। हामी व्यक्तिमा समस्या समाधान खोजिरहेछौँ, व्यक्तिमा समस्या खोजिरहेछौँ। 2007 सालमा पनि हामीसँग प्रतिनिधित्व गर्ने यो व्यावसायिक राजनीति गर्ने मान्छेहरू थिए, जो सत्ताको लागि राजनीति गर्थे। पढे लेखेको मान्छे राजनीतिमा जान सकेन। 17 सालमा पनि त्यही भयो। राजा महेन्द्रले एकपल्ट अलिकति पढे लेखेका राम्रा मान्छे ल्याए, तर पछि सालिमो काटेर टिम्बरबाट फर्निचर बनाउनुपर्छ भन्ने मन्त्री ल्याए उनले पनि। पछिल्लो समयमा राजा वीरेन्द्रको पालामा त्यस्तै पञ्चको जमात भयो, त्यो पनि समाप्त भयो। अहिले 2047-48 सालमा पनि भूमिगत बसेका विरोध राजनीति गर्ने जो बाहिर जुलुस लाएर हिँड्थे तिनै नेता भएर आए। उनीहरूले विज्ञहरूलाई बाहिर फ्याँके, विज्ञहरूलाई नजिक आउन दिएन, हाइपोक्राइट्सहरूलाई पदमा लगे, चाकरी गर्नेहरूलाई पदमा लगे, र अहिले न्यायाधीशका नियुक्तिमा कस्ता लगे त्यही बुझिहाल्नुहोस् न। त्यसैबाट समाप्त भयो। अहिले पछिल्लो समय यो 72 को संविधान आइसकेपछिको निर्वाचनमा पनि कति मान्छे विशेषज्ञहरू संविधान प्रतिनिधि सभामा पुगे। फेरि पनि होला उहाँहरू बडा राम्रो अङ्ग्रेजी बोल्नु होला, राम्रो अनुभव होला, तर विज्ञता, अनुभव र उमेरले अङ्ग्रेजी बोल्न जानेर हुँदैन। साइन्टिस्ट चाहिन्छ अहिले देश शासन गर्न। चिनियाहरू किन सफल भए? तपाईँलाई एउटा इक्जाम्पल दिउँ। मैले चिनियाहरूलाई सोधेको थिएँ, अमेरिकनहरूको पनि यही हो। अमेरिकाले हार्वर्डमा टप गरेको मान्छेलाई तुरुन्तै लगेर जब गराउँछ। ओके, चिनियाहरूले त्यही अमेरिकनहरूको सिके। उनीहरूले के भन्थे भन्दाखेरि उनीहरूको युनिभर्सिटीमा टप मोस्ट गर्ने विद्यार्थी त्यो युनिभर्सिटीको विद्यार्थी सङ्गठनको सचिव हुन्छ अरे। त्यसले केही पैसा पनि पाउँछ, तलब पनि पाउँछ। अनि त्यो भएपछि ऊ कोसँग लोयल हुन्छ? कम्युनिस्ट पार्टीसँग लोयल हुन्छ। देशको सबैभन्दा राम्रो मान्छे जति लोयल हुँदै कम्युनिस्ट पार्टीमा गएपछि देशका सबैभन्दा राम्रा विज्ञहरू जति कहाँ छन्? कम्युनिस्ट पार्टीमा। सी जिनपिङले त बोल्ने र निर्देशन दिने हो नि। हेर्नुहोस् त कस्ता कस्ता विशेषज्ञहरूले चीन चलाइरहेछन् आज। अमेरिकाले टक्कर गर्न नसक्ने अर्थशास्त्री छन्, त्यस्ता वैज्ञानिक छन्। अमेरिकासँग सोधेर रकेट पठाएर चीनले चन्द्रमा वैज्ञानिक त्यस्ता निकाले, शिक्षा परिवर्तन गरे। हाम्रो राजनीतिको समस्या विज्ञहरूलाई राजनीतिमा आउन नदिने, पार्टीसँग नजिक भएका विज्ञहरूलाई लखेट्ने, हाइपोक्राइट्सहरूलाई लिने, विज्ञता नलिने कारणले हो। तर अबको राजनीतिले यो बुझेको छ। अब विज्ञहरू, एक्सपर्ट्सहरू अगाडि जान पाएनन् भने हुँदैन। किन मोदी सफल छ? मोदीले विज्ञहरूलाई ल्याए, मोदीले प्रोफेसनल व्यवसायीहरूलाई स्थान दिएको छैन। हेर्नुहोस्, त्यही कारण अरूभन्दा मोदी। किन इन्दिरा गान्धी असफल भयो? इन्दिरा गान्धीले विज्ञ होइन, प्रोफेसनल राजनीतिज्ञहरूले। अहिलेका पार्टीहरूले, अहिले हेर्नुहोस् त, अहिलेको गठबन्धन सरकारमा डक्टर छ स्वास्थ्य मन्त्रालयमा, वकिल छ कानुन मन्त्रालयमा, पर्यावरण जानेको मान्छे वैज्ञानिक छ शिक्षा मन्त्रालयमा। उहाँहरूसँग छ यो संसार बदल्ने आइडिया। अनि कहाँबाट बदल्नुहुन्छ त उहाँले? त्यसकारण मेरो एकदम स्पष्ट धारणा छ, अब राजनीति परिवर्तन हुनुपर्छ। जनताले अब क्याबिनेट निर्वाचन गर्ने, यही संविधानमा संशोधन गरेर क्याबिनेट निर्वाचन गर्ने प्रणालीमा जानुपर्छ। मैले एकदम धेरै अध्ययन गरेर लेखिरहेको छु। प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री, अर्थमन्त्री र प्रधानमन्त्री निर्वाचित हुनुपर्छ र एउटा क्वालिफिकेसन तोकिनु आवश्यक छ अब उहाँहरूको। र उहाँहरूलाई प्रत्याह्वान गर्ने, गर्न नसक्दा जनताले फिर्ता बोलाउने सहितको अब संविधानमा व्यवस्था हुने आन्दोलन भनेको बौद्धिक आन्दोलन अब सुरु हुन आवश्यक छ। त्यसकारण यदि तपाईँले खोला एकदम जोडसँग बगेर आएको खोला तर्ने हो भने तपाईँले दुस्साहस गर्नु हुँदैन। खोला तर्ने विधि पत्ता लगाउनुपर्छ। या त फड्किहाल्नुपर्छ, या त हेलिकप्टर किनेर ल्याउनुपर्छ, या त डुङ्गा ल्याउनुपर्छ, या त पौडिन जान्नुपर्छ। तपाईँले केही पनि गर्नुहुन्न अनि त्यसपछि खोला तर्न सकिन भनेर रोएर वारीपट्टि बसेर अर्कालाई गाली गरेर हुँदैन। त्यसैले म भन्छु, हाम्रा विज्ञहरूले केवल प्रतिक्रिया व्यक्त गर्ने होइन, टेलिभिजनमा समाधान खोज्ने हो। जसको सुन्यो प्रतिक्रिया मात्रै व्यक्त हुन्छ, सोलुसन आउँदैन। मेरो सोलुसनै हुनुपर्छ भन्ने छैन। तर मैले एउटा सोलुसन दिएँ, योभन्दा राम्रो अर्कोले ल्याउने हो नि त।
कुरो त्यो हो नि। त्यसकारण देशको बुद्धिजीवी पनि प्रतिक्रियावादी भएको छ, क्रियावादी सृजनावादी भएन। त्यसकारण समस्या त्यहाँनिर पनि छ। त्यसकारण राजनीतिको समस्या त्यो पनि हो। डाक्टर साहब, अन्तिममा जाँदै अमेरिकन सहायक विदेश मन्त्री यति बेला नेपालमा हुनुहुन्छ, भारतीय जनता पार्टीका प्रवक्ता नेपालमा हुनुहुन्छ, एमसिसीको विषय फेरि चर्चामा आएको छ। एमसिसी सही भइसकेपछि राष्ट्रघाती भयो भन्ने कुराहरू छ, डाक्टर साहबको यसमा भनाइ पनि छ। अब के भन्न चाहनुहुन्छ? एमसिसी पास गर्नुभयो भने जसरी 2047 सालमा नव उदारवाद ल्याएर देशको अर्थतन्त्र धाराशायी बनाउनु भयो, तपाईँलाई उदाहरण दिएर भनौँ 1986 देखि 1984 सम्म नेपालको औद्योगिक विकासको वृद्धि दर 16% थियो। संसारमै थिएन त्यो। त्यति छोटो समयमा यति धेरै औद्योगिक प्रतिष्ठानहरू देशमा विकास भए। त्यो राजतन्त्रको पालामा पनि थियो र त्यो लोकतन्त्रको पालामा पनि थियो। तर एकदम घगडान ठुला अर्थशास्त्री रामशरण महर्जीले नव उदारवाद लाएर यो सबै फ्याँकिदिएपछि 2003 मा पुग्दा नेपालको औद्योगिकरण, उद्योग निर्माण हुने प्रक्रिया घटेर -6 मा पुग्यो। त्यसको परिणाम आज हो। उहाँहरू के गर्न चाहनुहुन्छ उहाँहरूले जिम्मा लिने हो। तर अस्ति म गाउँ गएँ, म हिँड्दै थिएँ बाटोमा, हामी केही साथीहरू थियौँ। मैले यो नाकमुनतिर यसो मास्क लगाएर सास फेर्न सजिलोस् भनेको थियो। एकजना हर्पेमा दुध बोकेर आकी महिलाले यसो हेरिन्, नमस्ते तपाईँ एमसिसी सर होइन भने। मैले हो भने। अनि कता हिँड्नुभयो त सर भने। उता सहरमा बस्दा कुट्ने भए अनि यता आएको भने। मैले कसले कुट्छ ल त, एमसिसी पास गर्ने भोट माग्न आउनु। उहाँहरू के देख्दै हुनुहुन्छ, उहाँहरूले देख्नुहुन्छ इलेक्सनमा। मेरो भनाइ यति हो। जनताले बुझेको छैन नि कुरा के छ त्यसमा। संसारको कुन देशले आफ्नो देशको कानुनी व्यवस्था तल पारेर एग्रिमेन्ट गर्छ? कति लठैत र दासहरू रहेछन् यो देशमा, देशको स्वाभिमानलाई बेचेर विदेशी पैसा ल्याउने। संसार कुनै देश विदेशी पैसाले विकास भएको छ? लगाउनुहोस् न देशमा, कृषि उत्पादनमा मानिसलाई प्रेरित गर्नुहोस् न। मान्छेसँग पैसा छैन नेपालमा, सबै लगानी गर्ने ठाउँ नभएर 5 तले घर बनाएर बसेको छैन? समाप्त भएन देश? त्यो पैसा लगानी नगर, घर हामी बनाएर दिन्छौँ तिमीहरूलाई, तिमीहरू पैसा लगानी। यो देशमा खरबौँ खरब छ, देश 4 वर्षमा हुन्छ। केही दास मनोवृत्तिका मान्छेहरू के भन्छन् यहाँ, के भनेर आह्वान गर्छन्, 56 अरबले देश धनी हुन्थ्यो। आउन तर्क गर्न। देश धनी हुन जनताको प्रोडक्टिभिटी बढ्नुपर्छ, जनताले लगानी गर्ने चाहना राख्नुपर्छ र जनताको लगानीको सुरक्षा हुनुपर्छ। विदेशीको 56 अरबले देश धनी हुँदैन, दासता नबेच मान्छेको दिमागमा। मेरो भनाइ यही हो उहाँहरूलाई। हुन्छ डाक्टर साहब, म समयको लागि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भने कृपया। केही छैन, नडराउनुहोस्, देशभक्त बन्नुहोस्। यो देशमा बस्नु र यो देशको नागरिक हुनु गौरवको कुरो हो। तर अब हामीले हाम्रा पुस्तालाई समृद्ध देश दिने कमिटमेन्ट गरेर अगाडि जानुपर्छ। राजनैतिक पार्टीहरूको चेत खोलोस्। हस्, धन्यवाद डाक्टर साहब। नमस्कार।